अर्को CIMS ओरिएन्टेसनमा बेसिकली हामीलाई यसको आवश्यकता किन पर्यो अनि रिपोर्टिङमा हाम्रो समस्याहरू कहाँ छन्, कसरी हामीले इम्प्रुभ गर्ने भन्नेमा बढी गरेर फोकस हुन्छ हैन। अब यसको लागि हामीसँग आज हाम्रो कोअर्डिनेटर सर पनि हुनुहुन्छ सँगसँगै, त्यसपछि हाम्रो नागेश सर हुनुहुन्छ, त्यस्तै गरी हामीलाई ओरिएन्टेसन दिनको लागि डेभलपमेन्ट टिम पनि हुनुहुन्छ, विशेष गरी निरो सरले हामी सबैलाई सिकाउनु हुनेछ हैन। अब नागेश सर आउँदै हुनुहुन्छ, एकछिनमा सुरु गर्नको लागि म केही कुरा राखिदिनु हुन हाम्रो कोअर्डिनेटर वीरेन्द्र पराजुली सरलाई अनुरोध गर्दछु। दुर्गाजी धेरै धेरै धन्यवाद। साथीहरू सबैलाई स्वागत छ। यहाँहरू सबैलाई अब यो विषम परिस्थितिले अब अहिले एउटा व्यक्तिलाई, एउटा परिवारलाई, एउटा समुदायलाई मात्रै होइन एउटा राज्यलाई मात्रै होइन विश्वलाई छोएको छ। त्यसैले काम गर्ने कुरामा सबैलाई गाह्रो छ। मेरो कुरा सुनिरहनु भएको छ है सबैले? अनि त्यो कारणले गर्दाखेरि साथीहरूलाई पनि अब विभिन्न दुःख मर्का त छ, तर कस्तो ठाउँमा जागिर भयो हाम्रो भने चाहिँ एकदमै सेन्सिटिभ र पालिकाहरूको क्षमता राम्रो नभइराखेको अवस्थामा सूचना प्रविधि अधिकृतले चाहिँ त्यो पालिकामा भएको कुरालाई सूचनाको माध्यमद्वारा हामीले हाम्रो पालिकाभरिको नागरिक, त्यसपछि जिल्ला, त्यसपछि प्रदेश, हाम्रो देश सँगसँगै हाम्रो देशको बारेमा चिन्ता गर्ने त्यो विकास साझेदार समूहहरू हो अथवा इन्टरनेसनल्ली रिसर्च गर्ने मान्छेहरू हो, सबैको लागि चाहिँ एकदम के भन्छ अब यो सेन्ट्रल पोइन्ट भन्छ नि, केन्द्रीय फोकल पर्सनको रूपमा चाहिँ तपाईँ हामी रहेछौँ सूचनामा काम गर्ने साथीहरू। यो भएको कारणले गर्दाखेरि तपाईँहरूलाई विभिन्न व्यवधानहरू छ। एक त प्रकोपको कारणले तपाईँहरू आफै पनि जोखिममा हुनुहुन्छ, अब कोसँग कुरा गर्ने, कसरी जाने भन्ने कुरा छ। दोस्रो पालिकाहरूबाट गर्ने रेस्पोन्सको कुरा छ। तेस्रो अब हाम्रो हुम्लाको अदानचुली गाउँपालिकाको साथीलाई डाटा इन्ट्री गरिरहेको बेला अब मान्छेहरू आएर फटाफट पिटपाट बनाइदिएर मैले तपाईँहरूलाई सेयर पनि गरेँ होइन। अब त्यस्तो अब यो आन्तरिक बाह्य हरेक कुराले असुरक्षाको कुरा पनि त्यतिकै छ। हुँदाहुँदै हामीले गौरव गर्नुपर्ने कुरा चाहिँ के रहेछ भनेदेखि हामी यस्तो बेलामा पनि राज्यलाई कन्ट्रिब्युसन गर्ने मुख्य ठाउँमा रहेछौँ। हेर्नुहोस् अहिले हेर्नुहोस् कतिपय ठाउँको निजामती सेवाका कर्मचारीहरू घरमा छन् अनि दारी लामो पारेर बसेका छन्, कपाल लामो पालेर बसेका छन्, अनि त्यसपछि मैले घरमा अर्ग्यानिक खेती गरेँ भनेर फोटो हालेर बसेका छन्, सोसियल मिडिया चलाएका छन्, काम छैन। तर तपाईँ हामी हेर्नुहोस् यस्तो बेलामा पनि हामी मुख्य ठाउँमा रहेछौँ, क्रुसियल ठाउँमा रहेछौँ। हाम्रो सेवा यो बेलामा पनि आवश्यक रहेछ। विचार गर्नुहोस् है, राज्यको सेवा प्रवाह गर्ने कतिवटा निकायहरू छन्, कति किसिमका जनशक्तिहरू छन्। त्यो जनशक्तिहरूमा अहिले फिङ्गर काउन्ट गर्नु पर्यो भनेदेखि यु आर विदिन द टप 5 हेर्नुहोस्, हो कि होइन? त्यसैले पनि हाम्रो ड्युटी एकदमै उ रहेछ र कसैले मानोस् नमानोस् आत्मसन्तुष्टि सबभन्दा ठुलो कुरा हो र सेल्फ रेस्पेक्ट सबभन्दा पहिला सुरु गर्नुपर्ने कुरा हो। तपाईँहरूले यो बेलामा यो महामारीको कुरालाई राम्रोसँग रिप्रेजेन्ट गरिदिनु भयो भने यसले प्लानिङ गर्नेहरूलाई एकदमै सहयोग पुग्छ। हेर्नुहोस् र जसले गर्दाखेरि संसारमा लाइफ सेभ गर्न चाहिँ कसैले पनि सक्दैन, तर तपाईँ हामीले सक्दो रहेछौँ। कसरी सक्छौँ भने हामीले त्यहाँको एक्चुअल स्थिति यस्तो छ है, भयावह हुँदैछ है भनिदिएको कारणले त्यहाँ टाइमली रेस्पोन्स हुन सक्यो। एउटा मान्छेको मात्रै पनि क्षति हुनबाट बचाउन सकियो भने त्यो अमूल्य छ। हेर्नु संसारमा हुने जुनसुकै धन सम्पत्तिको पनि एउटा पर्चेजिङ रेट छ, तर मान्छेको पर्चेजिङ रेट छैन। त्यसैले यस्तो अमूल्य ठुलो काम गर्न तपाईँ हामी लागि परेका छौँ र तपाईँहरू सबैलाई एकदमै धेरै धन्यवाद दिन्छु। यार कर्णाली जस्तो ठाउँ जहाँ राम्रोसँग नेटको कनेक्सन हुँदैन, यस्तो ठाउँमा बसेर पनि तपाईँहरूले विदिन फ्यु नोटिसको भरमा काम गर्नु भएको छ। अब भलै हाम्रो केही साथीहरू जस्तो मैले त्यहाँ चिठीमा पनि लेखेँ होइन, मेलमा पनि, अब यो डोल्पामा एउटा पालिकामा खाली छ, अरू अब भएकै साथीहरूले पनि अब विविध कारण होलान् होइन, तपाईँहरूले राम्रोसँग त्यो डाटा इन्ट्री नगरेको कारणले गर्दाखेरि उहाँहरूले CMIS-मै त्यसलाई ट्रान्सफर गराउन सक्नु भएको छैन। अब मुगुको हाम्रो खत्याडको साथी
अब हिजो पनि मैले उहाँलाई फोनमा ल है भोलि तपाईँ जुममा जोडिनु भने त्यहाँ आउनु भएको छ कि छैन होइन। अब उहाँ काम गर्नु भएको छ, फेरि तपाईँहरू काम गर्नु भएको छ, तर प्रायोरिटी केलाई दिने भन्ने कुरामा रिथिङ्क गर्नु पर्यो। अब अहिले के छ, आइटी अफिसरलाई राहत बाँड्न लगाएको छ यार। त्यसो होइन, तपाईँहरू जानुहोस्, मलाई केही आपत्ति छैन, तर फर्स्ट जब इज मेरो यो डेटा इन्ट्री गर्ने हो सर, म सूचनाको फोकल पर्सन हो, त्यसैले मेरो ड्युटी पहिला पुरा गरौँ, त्यसपछि सरहरूले भने ठाउँमा म जान्छु भनेर तपाईँहरूले त्यो बाध्यताको कुरालाई त्यसरी अर्थ्याउनु पर्यो कि अब होइन यो डाटा भनेको भोलि पर्सि इन्ट्री गरौँला भन्दाखेरि के भयो। यत्रो साथीहरू, हाम्रो 6 जना साथीहरू जस्तो, मैले अब यहाँ साथीहरूको नाम लिइन, टाइम धेरै किल नगरौँ भनेर हाम्रो नागेशजी, दुर्गाजी लगायत साथीहरू अनवरत खटिरहनु भएको छ। उहाँहरूले यो फर्मेट डिजाइनदेखि लिएर यसलाई एप्लिकेसनमा लैजानेसम्मको काममा दिन रात खटेर काम गर्नु भएको छ। अनि मन्त्रीज्यू, सचिवज्यू होइन, त्यस्तै महाशाखा प्रमुख सहसचिवज्यूहरू, उपसचिवज्यूहरू सबै कन्भिन्स हुनुहुन्छ। प्रदेशमा मैले सबै तपाईँहरूको कामलाई यसरी आउँदैछ भनेर त्यहाँको युएन एजेन्सी लगायत अरू सबैलाई यसरी हाम्रो छ भनेर कामको बारेमा मैले व्याख्या गरिरहेको छु। तर रिजल्टको कुरामा चाहिँ के आयो भने, हामी खोइ त फोनमा टिप्पाको भरमा चाहिँ पालिकामा त्यहाँ 5000 मान्छे थप आइरहेछ, क्वारेन्टाइनमा राख्नुपर्ने छ, ह्याभोक भयो भनेर उहाँहरू पालिकाको मेयर अध्यक्षहरूले कुरा गर्नुहुन्छ। तपाईँको डाटामा चाहिँ 1000 जना नागेको छैन, अनि कसरी पत्याउने? काम गरेको होइन यो, तपाईँहरूले काम गरेको भए त रिलायबिलिटीको कुरा आयो भनेर उहाँहरूले कुरा गर्नुहुन्छ। हेर्नुहोस् है, भनेको के हो भने तपाईँ हामी सबैले इक्वल्ली काम गरिदिएनौँ भने के हुँदो रहेछ भने, एउटाले जतिसुकै मरेर अथवा एउटा जिल्लाभरिको साथीहरू मध्ये 2 जनाले काम गरिदिएन भने बाँकी 8 जनाले गरेको काम चाहिँ बेकार जस्तो देखिँदो रहेछ। हामीले यसलाई साइन गर्न सकेनौँ, यसलाई टल्काउन सकेनौँ, यसलाई प्रचार गर्न सकेनौँ, तपाईँहरूले राम्रो काम गर्नु भएको छ भनेर देखाउन सकेनौँ। त्यसैले हेर्नुहोस्, मैले सरसर्ती हेर्दाखेरि हाम्रोमा 30 वटा पालिकाको साथीहरूले काम आफ्नो फुल स्पिडमा गर्न बाँकी छ, जसले गर्दाखेरि आउट अफ 79 30 वटाले गर्दाखेरि सफर हुनु परेको छ। हेर्नुहोस्, अब कर्णालीमा अहिले यत्रो मान्छे भारतबाट आइराखेको छ, त्यो मान्छेहरूको डेटै देखाउन सकिँदैन। हेर्नुहोस् है, त्यसैले साथी हो, अब फेरि यहाँ अहिले म देखिरहेको छु तपाईँहरू जो साथीहरू धेरै यो इन्ट्रीको मामलामा अगाडि हुनुहुन्छ, यहाँहरूले नै यो कुरालाई पनि अगाडि अब देखिरहनु भएको छ, बाँकी साथीहरू पछाडि हुनुहुन्छ। तर यसको मतलब हेर्नुहोस्, अब प्रकृतिले पनि हामीलाई एउटै साइजको बनाएको छैन, सबैको आफ्नो क्षमता हुन्छ। त्यसैले तर हामीले जानेको साथीहरूले अलिकति होइन टेक्निकल्ली कम भएको साथीहरूलाई फेसिलिटेट गर्नुपर्छ। सिकाएपछि सबैले बुझ्नुहुन्छ, लर्निङ स्पिड भनेको सबै एउटै खालको हुँदैन। त्यसैले पनि म साथीहरूलाई चाहिँ सबैलाई गाइड गर्नुहोस्, कम्तीमा आफ्नो जिल्लामा 1 जना साथीले लिड गर्नुहोस्, 2 जना साथीले लिड गर्नुहोस्। सबै साथीहरूसँग तपाईँकोमा के भयो, यस्तो सूचना आएको छ, तपाईँले मेल पढ्नुभयो कि भएन, यस्तो रहेछ, यो मिटिङ रहेछ, यस्तो भन्नुहोस्। र तपाईँहरूलाई अब म 79 नै मान्छेलाई फेसिलिटेट गरौँ भने त मेरो अरू काम त सबै अप्ठ्यारो हुने रहेछ। त्यस्तै गरेर हाम्रो दुर्गाजी अब 2टा प्रदेश हेर्नु भएको छ। हेर्नुहोस्, उतापट्टि यहाँ 79 त छँदैछ, प्लस सुदूरपश्चिमको पालिकाहरूलाई पनि हेर्नु पर्यो होइन। उहाँ पनि 88 होइन त दुर्गाजी, सुदूरपश्चिमको कति 88 होइन, त्यतिवटा पालिका होइन। अनि त्यसले गर्दाखेरि उहाँलाई पनि गाह्रो पर्ने स्थिति हुन्छ। र सेन्ट्रल्ली जुन साथीहरूले ब्याकस्टपिङ सपोर्ट गरिरहनु भएको छ यो सिस्टमको लागि, उहाँहरूलाई पनि निराश हुने बनाउनु भएन, किनभने अत्यन्तै राम्रो सिस्टम बनाएको छ। हेर्नुहोस्, तपाईँहरूले त्यो जुन cmis.mofaga.gov.np मा गएर हेर्नुभयो भने कति इन्टरेक्टिभ छ हेर्नुहोस् होइन। त्यो कुरा तपाईँहरूको पालिकामा पनि रिफ्लेक्ट हुन्छ भने चाहिँ यति राम्रो सिस्टम उहाँहरूले डिजाइन गरिदिनु भएको छ। साथीहरू तपाईँहरूलाई पिर मर्का छ, दुखेसो छ, यो कुरा एकदमै छ। तैपनि यो अहिले चाहिँ हामीले काम गरेर देखाउने बेला रहेछ। आइटी अफिसरको स्यालेरीको कुरा गर्दाखेरि हामीले जोखिम उठाएका छौँ, हाम्रो नागेशजी लगायत टिमले जोखिम उठाउनु भएको छ। अब कतिपय साथीहरू हेर्नुहोस्, स्यालेरीको पठाउने बेलामा तपाईँहरूसँग फोनमा सम्पर्क हुन सकेन, तैपनि मैले अरू मान्छेहरू अल्टरनेटसँग पनि कुराकानी गरेर ल साथीहरू काम गर्नु भएको छ भने कोही 10-15 दिन तलमाथि भयो होला, ल छोडिदिनुहोस् भनेर मैले तपाईँहरूको स्यालेरीको कुरामा उ गरेँ। भलै यहाँ पनि केही अलिकति समस्या आए, अब रुकुम पश्चिमको मा पनि मुसीकोट, गुल्मीमा पनि मुसीकोट, अब रुकुम पश्चिमको मुसीकोटको पैसा गुल्मीको मुसीकोटमा ट्रान्सफर भइदिएछ। हेर्नुहोस्,
अब साथीहरूलाई मर्का परेको छ। अब केही साथीहरू अझ पनि तलब आएको छ कि छैन कन्फर्म भइरहनु भएको छैन। अब त्यसो हुँदाहुँदै पनि तपाईँ हामी राज्यको लागि कन्ट्रिब्युट गर्ने ठाउँमा रहेछौँ। यो पैसा भनेको तपाईँ हाम्रो कन्ट्रिब्युसनको हिसाबले केही होइन साथी हो। अहिले अब फेरि यो आपद विपदको बेलामा चाहिँ हामीले हाम्रो पर्सनल समस्या भन्दा पनि सामूहिक कुरालाई फोकस गर्नुपर्ने हुँदो रहेछ। अब यो एउटा दुःखको कुरा, पहिला यो दुःख चाहिँ टारौँ अनि त्यसपछि हाम्रो आफ्नो व्यक्तिगत कुरालाई हेरौँला भन्ने पनि हुन्छ। मैले साथीहरूलाई त्यही भने र सबैले इमान्दारिताका साथ लगनशीलताका साथ काम गरिदिनु भयो भने चाहिँ यो टिमवर्क हो, हामी सफल हुन्छौँ, हामीले गरेको गोल देखिन्छ, हामी विजेताको रूपमा अगाडि आउँछौँ। होइन भनेदेखि हामी अप्ठ्यारोमा हुन्छौँ साथी हो। राज्यको सेवा सुविधा लिइसकेपछि त हामीले त्यो अनुसारको काम त गर्नै पर्छ, हेर्नुहोस् होइन। त्यसैले पनि अब तपाईँहरू धेरै समझदार हुनुहुन्छ, तपाईँहरूलाई मैले अब धेरै कुरा भन्नु जायज पनि हुँदैन। हाम्रो अब तपाईँहरूले सम्पर्क गरेको बेलामा मैले सकेसम्म रेस्पोन्स पनि गरिरहेको छु। अब मैले जानेको हिसाबले टेक्निकल्ली मैले जति सकेँ फेसिलिटेट पनि गरिरहेको छु। मैले नसकेको कुरा दुर्गाजीको मद्दत मागेको छु, नागेशजीलाई मैले दुःख दिएको छु त्यस्तै हिसाबले होइन। यो काममा चाहिँ तपाईँ हामी एकदम दत्तचित्त भएर लागौँ र यो 2-3 दिनभित्रमा चाहिँ तपाईँहरूले आफ्नो भएको डेटा, अब यसको टेक्निकलिटिजको बारेमा अब हाम्रो एक्सपर्ट साथीहरूले तपाईँहरूलाई एकदम खुलस्त हुने गरी बताउनुहुन्छ। तपाईँहरूलाई मनमा लागेको कुरा, अप्ठ्यारो परेको कुरा होइन, त्यो कुरा गर्नुहोस्। एडमिनिस्ट्रेटिभ कुराहरूको बारेमा उहाँहरूलाई नसोध्नु होला। आज विशुद्ध तपाईँले टेक्निकल कुरा, सिएमआइएसको डेटा इन्ट्रीसँग सम्बन्धित तपाईँहरूलाई कहाँनिर समस्या परेको छ त्यो कुराहरू सोध्नु होला। प्रशासनिक कुरा केही छ भनेदेखि तपाईँहरूले मलाई सोध्नु भए हुन्छ होइन, त्यो एसएमएसमा सोधे हुन्छ, फोनमा सोध्नु भए हुन्छ। त्यसको लागि केही समस्या छैन। तपाईँहरूलाई मेयर साहबलाई कुरा गर्नुपर्छ कि प्रशासकीय अधिकृतलाई कुरा गर्नुपर्छ कि म हरेक कुरामा तपाईँहरूलाई फेसिलिटेट गर्दै पनि आएको छु, फेरि पनि गरौँला। त्यसरी अगाडि जाउँ। अब छुट्टिने बेलामा चाहिँ म तपाईँहरूसँग के मेरा आफ्ना कुरा पनि राखौँला है। दुर्गा सर मलाई टाइम दिनु होला, लास्टतिर म तपाईँहरूसँगै हुन्छु, यहाँ स्क्रिनमै हुन्छु। हुन्छ, म दुर्गाजी म अहिले यतिमै क्लोज गरौँ। ल हस्, थ्याङ्क यू सर। सरलाई धेरै धेरै धन्यवाद होइन। अब यो सिस्टमको बारेमा अलिअलि सरले पनि भन्नुभयो। जब कोभिड सुरुवात भयो तब हाम्रो पालिकै पछि फरक फर्मेटहरू थियो। हामीले यो परिकल्पना किन गर्यौँ भने सबै स्थानीय तहमा एउटा युनिफर्मिटी होस् अनि त्यसपछि हाम्रो प्रदेश र हाम्रो केन्द्रीय सङ्घलाई यसको रिपोर्टिङको पर्पज होस्, अन्य निकायहरूलाई पनि होस् भन्ने हिसाबले गरिएको हो होइन। सुरुमा तपाईँहरूसँग हामीले एक्सेल सिट मागेका थियौँ। अब कतिको डाटा सिस्टममा इम्पोर्ट भएको छ होइन, हामी फेरि पनि त्यसलाई रिइम्पोर्टको फिचरहरू राखेका छौँ होइन। अब अहिलेको लागि हामीले कहाँ के गरिरहेछौँ भन्ने कुरा, यसको लागि अझ इम्पोर्टेन्सको यो सिएमआइएसको बारेमा प्लस मन्त्रालयको तर्फबाट के कुरा राखिदिन म नागेश सरलाई रिक्वेस्ट गर्छु है। नागेश सर। सबैजनालाई नमस्ते पनि। सबैजनालाई नमस्ते। मैले अब धेरै कुरा राखिन, वीरेन्द्र सरले राखिसक्नुभयो। त्यस कारणले म अहिले सिएमआइएसमै फोकस भएर के कुरा भन्छु। र अघि नै भनिए जस्तै सबभन्दा पहिला त यहाँ डेटा एकदमै कम आयो भन्ने छ। प्रोभिन्स 6 को पनि त्यस्तै छ, हामी भर्खर पनि हेर्दैछौँ होइन। यो भेरी फार फ्रम रियालिटी भएरै यो सबैभन्दा धेरै फरक देखिन्छ। जे हो यथार्थ त्योभन्दा धेरै फरक देखिन्छ। कर्णालीमा जे यथार्थ छ त्योभन्दा फरक देखिन्छ। सङ्क्रमणको हिसाबमा डेफिनेटली कर्णाली सबभन्दा सुरक्षित देखिए पनि अरू विवरणहरू यसमा जति आउनु पर्ने हो त्यति आएको छैन। जस्तै अब विदेशबाट आएको सङ्ख्या नै कर्णालीबाट छैन, 6000 देखिन्छ होइन। त्योभन्दा डेफिनेटली पक्कै पनि धेरै होला। अरू विवरणहरूको पनि तपाईँ आफैले हेर्न सक्नुहुन्छ होइन। आफ्नो यो सिएमआइएसमै गएर कर्णाली गऱ्यो भने देख्न सक्नुहुन्छ। त्यो हुनाले हामीलाई कस्तो भएको छ भने यो सिस्टममा हामीले डेटा यसलाई विश्वसनीय बनाउनु एकदमै जरुरी भइसकेको छ। र यो डेटा रिपोर्टिङमा मन्त्रालयले अहिले यसलाई भर परिरहेको छ। एउटा हाम्रो यहाँबाट सङ्घीय मामिला मन्त्रालयले यस लगायत प्रोभिन्समा, अन्य प्रोभिन्सहरूमा पनि अन्य त्यस पछाडि फेडरल यो मिनिस्ट्रिजहरू जस्तै अब श्रम मन्त्रालयमा अहिले रोजगारको विवरण यसैबाट लिने भनिएको छ होइन। अब राहतमा के अरे श्रममा आधारित राहत दिने भन्ने कुरा तपाईँहरूले सुनिरहनु भएकै छ होला। प्रधानमन्त्रीको
अस्तिको सन्देशमा पनि त्यही कुरा छ, बजेटमा पनि त्यो कुरा आइसकेका छन्। त्यस कारणले यसको यो सिस्टमलाई जस्ट एउटा तपाईँले चाहिँ यहाँ डेटा हाल्ने हो र यसमा मन्त्रालयले अथवा प्रदेशले यसको रिपोर्टिङ गर्ने हो भन्ने मात्र नबुझेर यो सिस्टमको भनौँ न यसको प्रयोग चाहिँ तपाईँको अलि लङ टर्मसम्म, भोलिसम्म पछिसम्म यसले चाहिँ काममा लाने भनेर पिएचजिएसपी यो मन्त्रालयले आफ्नो कार्यक्रममा पनि राखेको हुनाले म तपाईँहरू सबैलाई चाहिँ यसलाई अलिक सिरियसली डेटा हालिदिन म अनुरोध गर्छु। अब यो मेरो अनुरोधको कुरा मात्र होइन, तपाईँहरूले डेटा हाल्नुभयो भएन भन्ने कुरा हामीले अब त्यसै जसरी कर्णालीको हेऱ्यो त्यसरी नै एउटा जिल्लामा गएर स्थानीय तहमा गएर हेऱ्यौँ भने प्रष्ट देखिन्छ कसले डेटा हाल्नु भएको छ छैन भन्ने कुरा होइन। हामी त्यसरी व्यक्तिगत रूपमा गएर अहिले कुरा गर्न चाहन्नौँ, तर तपाईँहरू सबैले आफूले पनि डेटा हालिदिनु पर्यो र अरू साथीहरूलाई पनि यो यसको आवश्यकताबारे भनिदिनु पर्यो। किनभने तपाईँहरूले डेटा हाल्नु भएन भने तपाईँहरूको पर्फर्मेन्समा पनि अहिले क्वेसन आइरहेको छ। तपाईँहरूले देख्नुभयो होला इमेलहरू, चिठीहरू योभन्दा अगाडि पनि होइन। तपाईँहरूलाई फोकल पर्सन बनाएर राखिसकेपछि तपाईँहरू जान्नुहुन्छ, तपाईँहरूले बुझ्नु भएको छ भनेरै तपाईँहरूलाई फोकल पर्सन बनाइएको हो नि त। त्यही तपाईँहरूले गर्ने काम पनि तपाईँहरूले यसमा सिम्पल छ, लगइन गर्ने हो, डेटा तपाईँको भएको डेटा हाल्ने हो, तपाईँको हातमा उपलब्ध भएको डेटा हाल्ने हो। यदि पनि तपाईँहरूले हाल्नु भएन भने यो के आवश्यक भयो, यो 75% जुन हामीले दिइरहेछौँ अहिले मन्त्रालयबाट जुन सपोर्ट गरिरहेछौँ त्यो पनि आवश्यक भयो कि भएन भन्ने खालको प्रश्न आउन थालिसकेको छ है। त्यो हुनाले त्यति मात्र होइन, यसले चाहिँ समग्र यो तपाईँको आइटी अफिसरहरू काम लागेनन्, तपाईँहरूको आइटी टिमले काम गरेन भन्ने खालको मेसेज आउँछ हाम्रोमा है। त्यस कारणले हामीले जे गरेका छौँ यो कुरालाई अलिक सुधार गर्नु पर्यो। डेटा तपाईँहरूलाई आजको यो हामीले सुरु गरेको यो मिटिङ पनि त्यसै कारणले हो। तपाईँसँग केही अप्ठ्याराहरू छन्, सिस्टम चलाउन अप्ठ्यारो भयो अथवा केही तपाईँले बुझ्नु भएन, केही चिजमा तपाईँहरू अड्किनु भएको छ भने त्यसको सुधारको लागि आज हामीले यो छलफल गरौँ भन्नलाई चाहिँ यो मिटिङ आयोजना गरेको हो है। त्यस कारण तपाईँले देख्नुभयो होला सुरुमा हामीले कोभिड रिपोर्टिङ भनेका थियौँ, अहिले यसलाई क्राइसिस रिपोर्टिङ भनिसकेका छौँ, अरू पनि क्राइसिसहरूमा काम लाग्छ भनेका छौँ। त्यहाँभित्र तपाईँले डेटामा हेर्नुभयो भने त्यहाँ हामीले सिपको डेटा रहेका छौँ, स्किलको डेटाहरू मागेका छौँ। त्यो चाहिँ पछि गएर रोजगारसँग सम्बन्धित हुन्छ, भोलि गएर रोजगार मन्त्रालयले माग्न खोजिरहेको छ डेटा। अनि त्यस पछाडि तपाईँको महिला मन्त्रालय, उद्योग मन्त्रालयहरूले यही डेटा लिइरहेको छ। तपाईँहरूले जे दिनुहुन्छ त्यो भोलि गएर यसको योजनामा काम लाग्ने हुनाले तपाईँहरूले यसलाई सिरियस भएर यो डेटा मात्र होइन, हाम्रो स्थानीय तहको लागि यो डेटा हो र यो डेटालाई चाहिँ हामीले भोलिको प्लानिङ गर्नलाई चाहिन्छ भन्ने कुरा तपाईँ आफूले नै बुझ्नु पर्यो। सम्बन्धित स्थानीय तहमा तपाईँको प्रमुखहरूलाई पनि यो कुरा बुझाउनु पर्यो क्या, के को लागि हामी डेटा लिइरहेछौँ भन्ने कुरा। त्यसकारण तपाईँको पर्फर्मेन्सको हिसाबमा पनि यो कुरा छ है। यो तपाईँहरूले राम्रो गरिदिनु भयो भने तपाईँको भविष्य पनि छ, हाम्रो भविष्य पनि छ, यो सिस्टमको भविष्य पनि छ है। हामीले योभन्दा अगाडि धेरै राम्रा कामहरू गरेका छौँ, त्यसैको हामीले अहिलेसम्म प्रचार सुनिरहेछौँ, हामीलाई राम्रो भएको छ भनिएको छ। तर बिचमा आएर त्यो एउटा चाहिँ हामीले गुमाइरहेका छौँ, त्यो साख गुमाइरहेछौँ। त्यो कारण के भने यस्ता कारणले हो। रिपोर्टिङ गर्नलाई हामीले दिइरहेछौँ, तपाईँहरूलाई टेक्निकली साउन्ड मान्छे भनेर त्यहाँ बस्नु भएको छ, तर तपाईँले अब एउटा इमेल हेर्नु भएन भने, प्रपरली रेस्पोन्ड गर्नु भएन भने भएको डेटा तपाईँसँग डेटा आउँदैन। त्यो दुःख हामीले बुझेका छौँ। तपाईँहरू फिल्डमा जानु सक्नुहुन्न, अहिले पनि तपाईँहरूलाई डेटा दिँदैनन् होला। तपाईँको स्थानीय तहमा अर्कै प्रायोरिटी छ, फिल्डमा छुट्टै प्रायोरिटी छ। दुःख छन् तपाईँहरूको। अस्ति भर्खर यही तपाईँ कर्णाली प्रदेशमै सुन्दै थिएँ मैले, कसैलाई भौतिक रूपमा आक्रमण भएको भन्ने कुरा पनि सुन्दै थिएँ। त्यस्ता च्यालेन्जहरू छन्। तैपनि तपाईँसँग भएको डेटा फोन गरेर कसरी हुन्छ, जे एभाइलेबल छ हाल्ने, बाँकी जेरो गरेर भए पनि उपलब्ध गराइदिनु पर्यो भन्छु है। त्यो हुनाले अलि लङ टर्म छ, यसको भविष्य छ, यससँगै हाम्रो भविष्य जोडिएको छ भनेर तपाईँहरूले बुझेर गरिदिनु पर्यो। तपाईँको भविष्यको लागि, हाम्रो भविष्यको लागि। अब अर्को आर्थिक वर्षमा पैसा पठाउने कि नपठाउने भन्ने प्रश्न आउन थालिसकेको छ। अर्को यो पर्फर्मेन्स यसैमा हेरौँ न, कोभिडमा रिपोर्टिङ गर्नु भएको छैन भने हामीले राख्नु कुनै आवश्यकतै भएन। त्यो बरु उहाँहरू आफैले बस्न सक्नुहुन्छ भने स्थानीय तहले राख्छन् भने राखुन्, नभए हामीले 75% कन्ट्रिब्युसन गर्नु जरुरी छैन भन्ने मन्त्रालयमा बारम्बार उठिरहेको छ। अहिले पनि हामी अब अर्को आर्थिक वर्षको प्लान गर्दैछौँ, यही कुराहरू आइरहेको छ। तपाईँहरूमा धेरैजनाले गरिरहनु भएको छ। हिजो पनि मैले इमेल देख्दै थिएँ वीरेन्द्र सरको, त्यसमध्ये कतिजना साथीहरू जस्तै चौरजारीको साथीहरूले मसँग पनि सम्पर्कमा हुनुहुन्छ, उहाँहरूले डेटा पठाइरहनु भएको छ। तर त्यो इमेलमा पठाएर हामीलाई एक्सेलमा पठाएर काम छैन। अब सिधै तपाईँहरूले सिस्टममा एन्ट्री गर्ने हो। मन्त्रालयले सिस्टमबाटै हेर्छ यो रिपोर्टिङ। 7 जना फोकल पर्सन तोकिनु भएको छ, प्रत्येक प्रदेशको लागि 1-1 जना। त्यो फोकल पर्सनले पनि यसबाटै रिपोर्टिङ गर्नुहुन्छ। उहाँहरूले मन्त्रीज्यूलाई रिपोर्ट गर्दै हुनुहुन्छ, उहाँहरूले सचिवज्यूलाई रिपोर्ट गर्दै हुनुहुन्छ। त्यो हुनाले यो त भएन, यो त के कामै भएन भन्ने खालको फेस हामीले मात्र गर्ने होइन क्या। यो गएर तपाईँहरूले पनि यसको जिम्मेवारी लिनुपर्छ। यो डेटा प्रपर डेटा आएन भने
तपाईँ आफै एकचोटि हेर्नुहोस् त आफ्नो आफ्नो प्रदेशको कस्तो अवस्था छ, अर्को प्रदेशको कस्तो अवस्था छ। तपाईँहरूले आफैलाई पनि होइन हामी पनि अरू प्रदेश जतिकै सबल छौँ भन्ने कुरा देखाउनलाई त्यो आइटी अफिसरको जुन एउटा भ्रम छ धेरै मान्छेहरूमा चाहिँ कि सुर्खेतका साथीहरूले राम्रो गरेका छैनन् त्यो भ्रमलाई चिर्नको लागि पनि हामीले यो काम राम्रो गर्नुपर्ने अवस्था आएको छ कि त्यस्तो छ। अर्को चाहिँ मैले के भन्छु भने तपाईँलाई फोकल पर्सन तोकिसके हुनाले तपाईँहरूकै जिम्मेवारी हो। डेटा छैन भने माग्नुहोस्, जे जति एभाइलेबल छ हाल्नुहोस्। आज 2टा हाल्नुहोस्, भोलि 4वटा हाल्नुहोस्, अर्को दिन फेरि 5वटा हाल्नुहोस्, यसरी बढाउँदै जानुहोस्। डे बाई डे एभ्री डे डेटा हाल्ने, डेटा हेर्ने, लगइन गर्ने, इन्टरनेट जतिखेर एभाइलेबल हुन्छ अपलोड गर्ने, अपडेट गर्ने, के फिडब्याकहरू छन् हामीलाई दिने, यसलाई यस्तो खालको रिपोर्टिङ बनाइदियो हुन्थ्यो, हामीलाई यस्तो सहज हुन्छ भन्ने फिडब्याक छ त्यो दिने, अलिकति एक्टिभ भइदिनु पर्यो भन्नु खोजेको मैले है। अर्को चाहिँ हाम्रो वेबसाइटमा /COVID-19 गरेर आफ्नो स्थानीय तहको ड्यासबोर्ड देखाउन पाइन्छ भनेर हामीले म्यानुअलमा पठाएका छौँ। कतिजनाले गर्नु भएको छ, गर्नु भएको छैन, त्यो चाहिँ अनिवार्य रूपमा गर्नुहोस्। वेबसाइटमा इन्भिट गर्ने कुरा हामी एकछिनमा कसरी गर्ने भन्ने कुरा बताइ पनि दिन्छौँ होइन। र तपाईँहरू सबैलाई चाहिँ जुम एकाउन्टको लागि आइडी पनि तपाईँको info@ भनेर स्थानीय तहको इमेलमा गइसकेको छ, त्यसमा लगइन गरेर एक्टिभेट गर्नुहोस्। तपाईँसँग info@ छैन अथवा तपाईँले पाउनु भएको छैन अथवा एक्टिभेट गर्न सक्नु भएन भने इमेल गर्नुहोस् मलाई, म फरवर्ड गरिदिन्छु। के अरे एडमिनिस्ट्रेटिभ इस्युहरू बारेमा वीरेन्द्र सर पनि हुनुहुन्छ, अब दुर्गाजी पनि हुनुहुन्छ, त्यस्ता केही अरू आवश्यकताहरू भयो भने भन्नु होला। वीरेन्द्र सरले भनिसक्नुभयो साझाजीको कुरा। अब यो आर्थिक वर्षमा चाहिँ अब दोस्रो फेजको हामी पठाउँदैछौँ। यो बेलामा छुटेका विवरणहरू बिग्रेका के छन् अब सच्याएर एकदमै इन्ट्याक्ट बनाएर पठाउनु होला। यसपालि तपाईँ मिस्टेक गर्नुभयो भने यो पैसा आर्थिक वर्षको अर्को आर्थिक वर्षमा जाँदैन, त्यो हुनाले पठाउन अप्ठ्यारो हुन्छ भनेर मलाई भनिसक्नु भएको छ। त्यसकारणले यो पनि रुजु गरेर पठाउनु होला भन्छु म। बाँकी यो हामीले सिस्टममा कसरी डाटा एन्ट्री गर्ने अनि टेक्निकल कुरा म निरोज सरलाई दिन्छु। निरोज सर। हजुर हस् ल सुरु गरौँ है सरले। सबैजनाको नाम चाहिँ निरज कार्की, म पनि पिएचएसपी टिममै आइटी पार्ट हेर्छु होइन। जस्ट अब आज चाहिँ हामीले यो सिएमआइएसमा चाहिँ अब हामीले डाटाहरू कसरी इन्ट्री गर्ने भन्ने कुराहरूको सानो एउटा वक गर्छौँ होइन। अब सिस्टम त्यस्तो साह्रो धेरै कम्प्लेक्स पनि छैन। अब तपाईँहरूले डेटा इन्ट्री गर्नुहुन्छ, त्यही डेटा इन्ट्री गरेको डेटाहरूको अब रिपोर्टहरू हेर्ने हो। अब तपाईँहरूले धेरैले त अब चलाइ पनि सक्नु भइसकेको छ होला है। त्यही पनि म यसो अब मेरो यहाँ स्क्रिन सेयर गरेर तपाईँहरूलाई सिएमआइएसको के कम्पोनेन्ट छ भन्ने र हामीले रिपोर्टिङमा के फोकस गर्नुपर्छ भन्नेको सानो एउटा जस्तो यो केसमा चाहिँ वडा नम्बर 1, 2, 3, 4, 6 अनि 11 को कुनै पनि डेटा इन्ट्री गर्नु भएको छैन। र अब जस्तो पहेँलोको चाहिँ के हो भन्दाखेरि तपाईँहरूले वडा नम्बर 5 को वान टाइम एकचोटि डेटा इन्ट्री गर्नु भइसकेको छ, तर त्यो डेटा त रेगुलरली आउने डेटा हो। वान डे भन्दा बेसी तपाईँले अपडेट गर्नु भएको छैन त्यो डेटा भने चाहिँ तपाईँले हेर्ने यहाँ पहेँलोमा देख्न सक्नुहुन्छ। र अर्को चाहिँ अब यहाँ मेरोमा अलि लोड हुन टाइम लागिरहेछ है। तपाईँहरूले जे छ यहाँ ड्यासबोर्डमा एउटा जस्तो अब यतिजना विदेशबाट आए मान्छेहरू अनि यतिजना राहत पाए भन्ने टाइपको एउटा कार्ड पनि देख्नुहुन्छ। त्यो भनेको जस्तो तपाईँहरूले इन्ट्री गरेको डेटाहरूको समरी देखाएको हो। र अब यो सिएमआइएसमा डाटाहरू के इन्ट्री गर्नुपर्छ भनेर तपाईँहरूले यहाँ विवरण थप्नुसमा पनि देख्न सक्नुहुन्छ। जस्तो जिम्मेवार पदाधिकारीको हाल्नु पर्यो, विपद व्यवस्थापनमा सहयोगी संस्थाको इन्ट्री गर्नु पर्यो, क्वारेन्टाइनको डाटा हाल्नु पर्यो, स्वास्थ्य संस्थाको हाल्नु पर्यो, अनि क्वारेन्टाइनमा बसेको व्यक्तिहरूको हाल्नु पर्यो, विपद तयारी विवरण को अवस्था के छ भन्ने कुरा हाल्नु पर्यो, राहतको हाल्नु पर्यो, अनि राहतको लाभग्राहीहरूको हाल्नु पर्यो। र त्यस पश्चात तपाईँहरूले हालेको डेटाहरू चाहिँ अब यहाँ रिपोर्टमा पनि देखाउँछ, वडा वाइज देखाउँछ होइन। अनि यो चाहिँ अब डाउनलोड गर्न पनि मिल्छ। तपाईँहरूले के डाटा हाल्नुभयो इन्डिकेटर वाइज त्यो सबै यहाँ देखिन्छ। यही कुरा तपाईँहरूले जे अब सिस्टममा एन्ट्री गरिसकेपछि यही रिपोर्ट चाहिँ रियुज गर्न सक्नुहुन्छ, कुनै अर्को एजेन्सीलाई चाहिरहनु पनि परेन। र अब जस्तो डेटाहरू चाहिँ अब हामीले मागेका छौँ त्यो मध्ये पनि अब हाम्रो एकदम
प्रायोरिटीका डेटाहरू चाहिँ कुन हो भन्दाखेरि चाहिँ जस्तो यो कुलजम्मा भन्ने छ। कुलजम्माको लागि यहाँ क्लिक गरेर जाँदा पनि हुन्छ र अथवा यहाँ मेनुमा गएर तपाईँहरूले यहाँ कुलजम्मा भन्ने छ, यहाँ क्लिक गर्नु भए पनि हुन्छ। यसमा चाहिँ जस्तो अब तपाईँहरूले पालिका वाइज के डाटाहरू हाल्नु पर्यो, त्यसपछि वडा वाइज के डाटाहरू हाल्नु पर्यो भन्ने यहाँ इन्डिकेटरहरू छ। वडा वाइज हाल्नुपर्ने इन्डिकेटर भनेको सबै एउटै नै छ। पालिका वाइज को चाहिँ जस्तो अब विपद राहत कोषमा रकमहरूको इन्फर्मेसनहरू छ होइन, र वडा वाइजको चाहिँ सेम नै छ। जस्तो अब यहाँ अघि भने पनि देख्नुभयो भने जस्तो वडा नम्बर 1, 2, 3, 4 मा चाहिँ अब रातो छ क्या, यो भनेको उहाँले इन्फर्मेसनै हाल्नु भएको छैन। 5 मा वान टाइम हाल्नु भएको थियो र यो चाहिँ 1 डे भन्दा बेसी अपडेट भएको छैन। अब जस्तो यहाँ मैले पालिकामा हेरेँ, तपाईँहरूले सबै इन्फर्मेसनहरू के छ यो हाल्नुहुन्छ, त्यस पश्चात यहाँ सेभ गर्नुहुन्छ डेटा। अब त्यस पछाडि अर्को वडामा जानुस् भनेर क्लिक गरिसकेपछि वडा नम्बर 1 मा जान्छ अटोमेटिकली। त्यस्तै अब यो वडा नम्बर 1 को पनि हाल्नुहुन्छ। अब सबै इन्फर्मेसनहरू तपाईँहरूसँग नहुन सक्छ यो वडाको। त्यसको लागि तपाईँहरूले जस्तो भनौँ न, विदेशबाट आएको मान्छेको मात्रै आज इन्फर्मेसन आयो भने यहाँ हालिदिनुहोस् कतिजना आएका छन्। यो चाहिँ अब भनौँ न हालसम्मको टोटल नम्बर हाल्नु पर्ने हो। जस्तो आज 15 जना आए, हिजो 25 जना आयो भने अब आजको मात्रै हाल्ने होइन कि, ओभरअल त अब 40 भयो नि। त्यो 40 भनेर नम्बर त्यसरी हालसम्मको सम नम्बर हाल्ने हो यो। अनि जस्तो अब यही विदेशबाट आएको मात्रै नम्बर छ अरे, जस्तो सपोज तपाईँहरूको यसमा 25 जना आयो अरे, अरू कुनै डेटा छैन भने चाहिँ के गर्नु भन्दाखेरि 00 कम्पलसरी फिल्ड छ, त्यो एन्ट्री नगरिकन तपाईँहरूलाई सेभ गर्न दिँदैन। त्यही भएर 000 हाल्नुहोस् सबैमा होइन। त्यस पश्चात सेभ गर्नुहोस् अनि त्यस पछाडि अर्को वडामा जानुहोस्। त्यस्तै गरेर सबै वडाको लागि यही इन्फर्मेसन छ, प्रोसिड्युर यही नै हुन्छ। अनि त्यस पश्चात अब जस्तो अब कुलजम्मा पछि अब अर्को हामीलाई चाहिने मेन इम्पोर्टेन्ट डेटा भनेको जस्तो क्वारेन्टाइन केन्द्र भन्ने छ। यो क्वारेन्टाइन केन्द्र चाहिँ अब तपाईँहरूको स्थानीय तहमा कति क्वारेन्टाइन छ, त्यो क्वारेन्टाइनमा चाहिँ जस्तो कति मान्छे अटाउने क्यापेसिटी छ, अनि त्यसको लोकेसन कहाँ छ भन्ने टाइपको इन्फर्मेसनहरू हाल्ने हो। जस्तो अब क्वारेन्टाइन केन्द्रको नाम यहाँ राख्नुहुन्छ, ठेगाना राख्नुहुन्छ, कुन वडामा छ, अनि त्यो क्वारेन्टाइन केन्द्रको सम्पर्क व्यक्ति को हो, उहाँको सम्पर्क नम्बर के हो, भवनको प्रकार कस्तो छ, क्वारेन्टाइनको जस्तो अब होटलमा हो कि स्कुलमा हो कि केमा छ होइन। अनि यो क्वारेन्टाइन केन्द्रको क्षमता, बेड सङ्ख्या, यो चाहिँ एकदम इम्पोर्टेन्ट इन्डिकेटर हो। यो चाहिँ जस्तो पछि अब तपाईँहरूको अब विदेशबाट मान्छे आउने सङ्ख्या बढेको बढै छ, अनि अब क्वारेन्टाइनमा कतिजना अटाउने क्यापेसिटी छ भन्ने अनुसारको डेटा नभइकन त प्लानिङ गर्न नै सकिन्न कि। त्यही भएर यो एकदम इम्पोर्टेन्ट इन्डिकेटर हो। र अर्को चाहिँ जस्तो यहाँ जियो लोकेसन हो, त्यसको त्यो अब कहाँ लोकेटेड छ भन्ने इन्फर्मेसनहरू जस्तो तपाईँले अब यहाँ मोडमा क्लिक गरेपछि ल्याटिट्युड लङ्गिट्युड हाल्न पाउनुहुन्छ होइन। यहाँ हाम्रो एकचोटि नागेश सरले ह्यान्ड रेज गर्दै हुनुहुन्छ केही। हो मैले खास त्यो तिमीले भनेको कुरामा जोड दिनु खोजेँ क्या, त्यो बेड सङ्ख्याको कुरा छ नि, त्यो अब तपाईँको प्रोभिन्समा कसरी कुरा भएको थाहा भयो होइन, प्रदेशमा जस्तो त्यसले चाहिँ अहिले एउटा सिसिएमसी भन्ने एउटा टिम छ। जस्तो यो के अरे कोभिडको लागि एउटा कोभिड रेस्पोन्स टिम भन्छ, सिसिएमसीको चाहिँ प्रधानमन्त्रीज्यूको नेतृत्वमा भएको टिम छ नि, जसले चाहिँ यो सबै कोभिडको रेस्पोन्समा काम गर्दछ। उहाँहरूले पनि यो मागिरहनु भएको छ क्या, कति बेड सङ्ख्या छ भोलि गएर एकदमै। अब जस्तो अहिलेको सिचुएसन उहाँहरूले चाहिँ विदेशबाट मान्छे ल्याउने क्वारेन्टाइनमा राख्नु छ, सबैलाई यहीँ मात्र राख्नु सक्दैन, सम्बन्धित प्रदेशमा गएर पठाउनु पर्छ। त्यो हेर्दाखेरि कति बेड सङ्ख्या छ अनि त्यहाँ राख्न सकिन्छ कि सकिँदैन भन्ने यस्तो खालको कुराहरूको लागि त्यो डेटा इम्पोर्टेन्ट छ क्या। मैले तपाईँलाई जोड्न खोजेको त्यहाँ 32 लेखेर त्यहाँ 35 लेखेर के हुन्छ भन्ने कुरा जति लेखे पनि हुन्छ अथवा नराखे पनि हुन्छ, यो डेटाको इम्पोर्टेन्स छैन भन्ने नबुझिदिनु होला भन्ने। यसको इम्पोर्टेन्स धेरै ठाउँमा छ। डेटाको क्वारेन्टाइन कतिवटा छन्, क्वारेन्टाइनको सङ्ख्या कतिवटा छन्, कहाँ कहाँ छन्, कुन प्रदेशमा धेरै छन् भन्ने कुराहरूको डेटा मागिरहनु भएको छ। त्यहाँदेखि हामीले दिने डेटा यसैबाट हो कि, त्यही यसमा त्यो सिरियसनेसका साथ हालिदिनु होला रिक्वेस्ट हो। अर्को चाहिँ हामीसँगै डेटा हुँदैन के हाल्ने भन्नुहुन्छ र भने एक्युरेट डेटा चाहिँ हामीले प्रयास गर्नु होला होइन। बरु उहाँहरूसँग सोध्नु होला कम्तीमा यति छ कि छैन भन्ने, त्यसै भने डेटा चाहिँ हालिदिनु होला, रङ डेटा चाहिँ नहाल्नु होला, जसले गर्दाखेरि भोलि प्लानिङमै समस्या परोस्।
तर अलिकति मिलाएर चाहिँ डेटा चाहिँ त्यस कारण इम्पोर्टेन्ट छ। अब यो क्वारेन्टाइनको इन्फर्मेसनहरू हाल्ने भनेको यही नै भयो होइन। अब हालेको इन्फर्मेसनहरू हेर्नलाई अब तपाईँले यहीँ क्लिक गर्नुभयो भने अब यहाँ के हाल्नु भएको छ सबै देखिन्छ। भ्यू गर्न भनेको यो अब जस्तो आइकनहरू छँदैछ होइन। अनि एडिट गर्नको लागि एडिटमा क्लिक गर्ने। जस्तो अघिल्लो केसमा अब पहिले हाल्दाखेरि एउटा डेटा एभाइलेबल थिएन भने चाहिँ अब तपाईँहरू अब नयाँ डेटा आयो त त्यही क्वारेन्टाइनको बारेमा भने चाहिँ अब तपाईँहरू एडिट गरेर सेभ गर्न सक्नुहुन्छ। यो भयो क्वारेन्टाइनको भयो होइन। र अर्को हामीलाई एकदम इम्पोर्टेन्ट डेटा चाहिने डेटा भनेको चाहिँ यो स्वास्थ्य संस्था र उपकरण भन्ने छ यहाँ। अब यहाँ हाले त्यस्तै अघि क्वारेन्टाइनको जस्तै अब यहाँ के स्वास्थ्य संस्था उपकरण भनेर तपाईँले इन्ट्री गरिसकेपछि यहाँ देखाउँछ होइन। अब भ्यू गर्नलाई यो भइहाल्यो आइकनमा त्यो भ्यू आइकनमा, त्यस पछाडि एडिटको लागि यो, डिलिटको लागि यो भइहाल्यो। अनि वडा अनुसार तपाईँहरूले छान्न पनि सक्नुहुन्छ वडा नम्बर 1 मा कुन रहेछ भनेर। अनि त्यसको लिस्ट पछि लामो भइदियो भने कुनै इन्डिभिजुअल स्पेसिफिक छान्नको लागि यहाँ नाम टाइप गरेर सर्च गर्न पनि सक्नुहुन्छ। अब विवरणमा थप्नुको लागि चाहिँ अब यहाँ क्लिक गरिसकेपछि के डेटा हाल्ने हो भन्ने यहाँ देखिन्छ। जस्तो स्वास्थ्य संस्थाको नाम के हो, कुन वडामा लोकेटेड छ, ठेगाना, अनि त्यो स्वास्थ्य संस्थामा चाहिँ अब सम्पर्क गर्दाखेरि अब कसलाई सम्पर्क गर्ने लगायतका इन्फर्मेसनहरू छ। अब अस्पताल कस्तो हो यो, अब कोभिडको लागि तोकिएको हस्पिटलहरू हो कि अथवा मेडिकल कलेजहरू के हो कि। र अर्को चाहिँ जस्तो यहाँ यसको पनि जियो लोकेसन एकदम इम्पोर्टेन्ट नै हो यो पनि होइन। र अर्को चाहिँ यहाँ स्वास्थ्य संस्था बारे उपकरण छ कि छैन भन्ने छ। यो भने चाहिँ जस्तो त्यहाँ अब मेडिकल फेसिलिटिजहरू के छ, अब भेन्टिलेटरहरू छ कि छैन, आइसोलेसन बेडहरू छ कि छैन, आइसियु बेड छ कि छैन, त्यस्तै पिपीहरू छ कि छैन लगायतको इन्फर्मेसनहरू। यो पनि अब अघि नागेश सरले भन्नुभयो जस्तै अब त्यो सिसिएमसी लागि म्यानेजमेन्ट कमिटीको लागि रिपोर्टिङ गर्नको लागि एकदम चाहिने उपकरण के अरे यो डेटाहरू हो यो। किनभने यही डेटाको भरमा फर्दर प्लानिङहरू गरिन्छ। त्यही भएर त्यो हेल्थ स्टेसनमा चाहिँ अब के कस्ता डेटाहरू छ भन्ने कुरा चाहिँ यो तपाईँहरूले एकदम इम्पोर्टेन्टको साथ हालिदिनु पर्यो। अब यो बाहेकको इन्फर्मेसनहरू जस्तो अब विपद तयारी, अब प्रिपेयरनेसको लागि के कस्तो अब क्विक रेस्पोन्स टिमहरू बनाएको छ कि छैन, अनि जस्तो हेल्प डेस्क सम्बन्धी टोली बनाएको छ कि छैन, छ भने कतिवटा नम्बरमा छ भनेर यो चाहिँ वान टाइम डेटा भयो होइन। तपाईँले सेभ गर्नुहुन्छ। अब यो फर्दर अपडेट पनि हुनसक्छ, अनि यो पनि अपडेट गरिदिनु पर्यो। त्यस्तै अर्को भनेको चाहिँ अब विपद व्यवस्थापनमा सहयोगी संस्थाहरू कुन हुनुहुन्छ। जस्तो अब यो मैले यो अन्नपूर्ण गाउँपालिकाकोबाट लगइन गरेर हेरेको छु। जस्तो उहाँहरूको यसमा जिल्ला प्रशासन कार्यालय, स्वास्थ्य कार्यालय, महानगरपालिका स्वयं प्रहरीहरू भनेर राख्नु भएको छ होइन। अब कहिलेकाहीँ रेड क्रस हुनसक्छ, यो लगायतको इन्फर्मेसनहरू पनि हाल्ने हो यो होइन। यिनीहरू इन्फर्मेसनहरू भनेको एकदम सर्ट छ है। जस्तो डेटा आएको केसमा तपाईँहरूलाई इन्ट्री गर्न खासै टाइम कन्ज्युमिङ पनि छैन। अलिकति टाइम कन्ज्युमिङ भनेको जस्तो यो व्यक्तिगत विवरण भन्ने छ। अब व्यक्तिगत विवरणमा चाहिँ हेर्नुभयो भने तपाईँले यहाँ अब विदेशबाट आएको अथवा भनौँ न त्यही लोकल मान्छे नै अब जो चाहिँ क्वारेन्टाइनमा बसेको छ उसको इन्फर्मेसनहरू हाल्नुपर्छ होइन। अब उसको चाहिँ अब के अरे अब नाम, त्यस पछाडि जेन्डर, उमेरहरू, अनि एउटा तपाईँहरूले हेर्नुभयो भने यहाँ हामीले यसमा अहिले सायद जस्तो यहाँ हेर्नुभयो भने सिप भन्ने हामीले थपेका छौँ। गुगल सिटमा हामीले जुन फिल्डहरू राखेका छौँ त्यही फिल्डहरू नै हामीले यो सिस्टममा राखेका छौँ। र त्यसको अलावा चाहिँ जस्तो भनौँ न व्यक्तिगत विवरण र राहत लाभग्राहीमा चाहिँ हामीले सिप भन्ने फिल्ड थपेका छौँ। जस्तो अहिलेको केसमा चाहिँ अब राहत अब चाहिएको मान्छेहरूलाई दिइराखिया छ। अब पछि चाहिँ अब अस्ति प्रधानमन्त्रीजीको सम्बोधनमा पनि जुन भनेको छ अब सिप बेस्डमा राहत दिने, उहाँहरूलाई काम दिएर चाहिँ राहत दिने भन्ने टाइपको छ। त्यसमा चाहिँ अब उहाँहरूसँग के सिप एभाइलेबल छ भन्ने कुराहरूको पनि रेकर्ड राख्नको लागि हामीले यो सिप भन्ने पछि थपेका हौँ। यो पनि एकदम इम्पोर्टेन्ट कुराहरू हो, तपाईँहरूले हाल्नु होला। अनि अब जस्तो यहाँ अरू प्रदेशमा हामीले तालिम दिँदा पनि एउटा उहाँहरूले इस्यु रेज गर्नुहुन्छ। जस्तो एउटा मान्छे सुरुमा क्वारेन्टाइनमा बस्नुभयो, सपोज अब ज्येष्ठ 1 गतेदेखि बस्नुभएको थियो अरे। अब उहाँलाई 14 दिन राख्यो, त्यस पछाडि टेस्ट गरियो, नेगेटिभ आयो। अब उहाँलाई त क्वारेन्टाइनबाट त फर्काउनु पर्यो नि त घर। त्यस्तो केसमा चाहिँ अब यहाँ क्वारेन्टाइनबाट
अब त्यो कहाँ कसरी मेन्सन गर्ने भनेर उहाँहरूले सोध्दै हुनुहुन्छ। त्यसको लागि चाहिँ भनेको यहाँ क्वारेन्टाइन अन्त्य मिति जस्तो तपाईँहरूले 14 गते भनेर राख्नुभयो भने जेठ 1 यो मान्छे चाहिँ अब क्वारेन्टाइनबाट घर फर्किसकेको हो भन्ने बुझिन्छ। अनि जस्तो अब स्वास्थ्य स्थितिको विवरणको बारेमा उहाँको अब ज्वरो आएको हो कि होइन लगायतका इन्फर्मेसनहरू, शरीर दुख्ने जुन कोभिडसम्मका सिम्टमहरूको बारेमा पनि यहाँ राख्ने हो होइन। त्यस्तै विदेशबाट आएको हो भने चाहिँ अब कहिले आउनुभएको, कुन देशबाट आउनुभएको, ट्रान्जिट लगायतका इन्फर्मेसनहरू छ मागेका छौँ हामीले। अनि अर्को जस्तो यो कोरोना टेस्ट गरिएको छ भने चाहिँ अब कस्तो टेस्ट गरिएको छ, कहिले टेस्ट गरिएको छ, पिसिआर हो कि आरडिटी गरिएको छ लगायतका इन्फर्मेसनहरू हामीले मागेका छौँ। यो चाहिँ अब अलिकति जस्तो भनौँ न विदेशबाट अब मान्छेहरू धेरै नम्बरमा आउने छन् होइन, आइरहेछन् भनौँ न अहिले। अब त्यही भएर तपाईँहरूलाई इन्ट्री गर्नलाई अलिक टाइम लाग्ला यो र राहतको। त्यही भएर चाहिँ तपाईँहरूले जस्तो अब यसको लागि चाहिँ बरु तपाईँहरूले टाइम लिएर इन्ट्री गर्दै गर्नु होला, किनभने यो इन्फर्मेसनहरू तपाईँहरूलाई लोकल लेभललाई चाहिने हो अहिले। यो त्योभन्दा माथिल्लो लेभलमा चाहिँ तपाईँहरूले रिपोर्टिङ गर्दाखेरि नम्बरमै गर्नुहुन्छ नि त। यतिजना विदेशबाट मान्छे आयो, यतिजनालाई राहत दियौँ भन्ने हिसाबको तपाईँहरूले रिपोर्टिङ गर्नुहुन्छ। त्यो रिपोर्टिङ चाहिँ त्यही भएर हामीले चाहिँ यो अब टाइम पनि लाग्ने भएको कारणले चाहिँ हामीले कुल जम्मामा सबै यो राखेका छौँ यहाँ। जस्तो अब यही कुरा यहाँ हेरियो भने अब विदेशबाट आएको लगायतको इन्फर्मेसन, राहतको कतिजनालाई बाँडियो, कति राहत सामग्रीहरू बाँडियो लगायतको इन्फर्मेसनहरू तपाईँहरूलाई टाइम कन्ज्युमिङ हुन्छ भनेर हामीले यहाँ कुल जम्मामा छिटो छिटो रिपोर्ट आओस् भनेर हामीले राखेको हौँ होइन। अनि यो लगायतका जस्तो अब अर्को राहत विवरण भन्ने छ। अब अघिल्लो प्रोभिन्सहरूबाट पनि सोध्नुभयो, जस्तो इन्डिभिजुअली कन्ट्रिब्युट गर्नुहुन्छ नि, जस्तो भनौँ न अब कुनै व्यक्तिले अथवा संस्थाले अब राहतको लागि चामल दिनु होला, पैसा दिनु होला, त्यो विवरण हामीले कहाँ राख्ने भनेर सोध्नुहुन्छ होइन। त्यो भनेको चाहिँ राहत विवरण। यहाँ मेनुमा गएर राहत विवरणमा क्लिक गर्नुहोस् होइन। त्यस पश्चात विवरण थप्नुहोस्मा क्लिक गर्ने। त्यस पछाडि उहाँले के सहयोग गर्नुभएको, जस्तो चामल हो भने चामलमा क्लिक गर्ने, इकाइ केजी भइहाल्यो। अब स्रोत स्थानीय तहले आफै किनेको हो भने स्थानीय तह भयो। अब जस्तो कुनै व्यक्ति अथवा सङ्घ संस्थाले सहयोग गरेको भने बाह्य सहयोग राख्ने। त्यस पश्चात कति सहयोग गर्नुभएको अनि कति मूल्य बराबरको हो, अनि सहयोगीको नामहरू के हो भनेर यो त्यस पश्चात सेभ गर्नुहोस्। अनि जस्तो रकमै दिएको छ भने चाहिँ अब यहाँ रकम भनेर गरेपछि यहाँ जम्मा मूल्य कति सहयोग गर्नुभएको भनेर हुन्छ। अब कहिलेकाहीँ जस्तो अब यो खाद्यान्नको बाहेक जस्तो स्वास्थ्यको पिपी पनि दिएर सहयोग गरेको हुनसक्छन्, मास्कहरू पनि दिएर सहयोग गरेको हुनसक्छन्। त्यस्तो केसमा चाहिँ अन्य राहत सामग्री भन्नेमा राख्ने। त्यस पछाडि अब के सहयोग गरेको हुन्छ, जस्तो मास्क हो भने मास्क भनेर राख्ने, पिपी भनेर राख्ने, अनि लगायतका इन्फर्मेसनहरू भरेर सेभ गरिदिने। र अर्को चाहिँ भनेको यो राहत लाभग्राही भन्ने छ। अब यो राहत लाभग्राही भनेको चाहिँ अब यो ककललाई इन्डिभिजुअली ककललाई राहत दिनुभयो भनेर त्यसको रेकर्ड राख्ने हो। जस्तो अब यहाँ पनि अब नाम थर अब 3 पुस्ते राखिया छ। अनि यहाँ पनि जस्तो अघि व्यक्तिगत भने जस्तो यहाँ सिपहरू पनि राखिया छ। अब उपरान्त राहत दिँदाखेरि उसको के सिप छ उसलाई त्यही अनुसारको काम दिएर दिने भन्ने प्रोभिजनको लागि हो यो खासमा राखिएको। अनि कुन वडाको लगायतको इन्फर्मेसनहरू सबै हाल्नुहुन्छ। जस्तो अब पहिलोचोटि राहत दिनुभएको छ भने चाहिँ अब यहाँ तपाईँहरूले राख्नुहुन्छ। जस्तो भनौँ न जेठ 1 गते दिनुभएको अरे चामल 25 केजी दिनुभएको अरे। अब सेकेन्ड फेजमा त्यही व्यक्तिलाई राहत दिएको छ भने चाहिँ अब यहीँ जस्तो भनौँ न एडिटमा गरेपछि यो पुरै फिल्ड पेज लोड हुन्छ होइन। अनि त्यस पश्चात तपाईँहरूले फेरि यहाँ क्लिक गर्नुभयो भने सेकेन्ड फेजको लागि जस्तो भनौँ न 10 गते दिएको थियो भने चाहिँ अब यहाँ अब फेरि 10 केजी चामल दिएको थियो भनेर राख्ने हो। फेजको चाहिँ यसरी मेन्टेन गर्ने हो राहतहरू। अनि त्यस पश्चात सेभ गर्ने हो। अब बेसिकली हाल्ने इन्फर्मेसनहरू भनेको यही नै हो। र अब अहिलेसम्म धेरै ठाउँबाट पनि आइरहेको कुरो भनेको चाहिँ जस्तो भन्नु राहतको चाहिँ हाम्रोमा जस्तो नम्बर धेरै नै भयो। कतिको केसमा त जस्तो भनौँ न 10,000 भन्दा बेसी छ होइन। त्यही भएर अब 1 बाई 1 इन्ट्री गर्न टाइम लाग्यो। अब त्यही भएर हामीले चाहिँ के भनेको छौँ भन्दाखेरि राहतको चाहिँ डाटाहरू हामीले जुन भनेको फिल्डमा पहिले गुगल सिटमा जुन राहत लाभग्राही भन्ने नामको सिटमा तपाईँले जुन फर्मेट देख्नुहुन्छ होइन, त्यही फर्मेटमा तपाईँले डेटाहरू मेन्टेन गर्नुभयो भने चाहिँ हामी राहतको चाहिँ रिइम्पोर्ट गरिदिन्छौँ होइन।
त्यो बाहेकका अन्य डाटाहरू चाहिँ यहाँ सिस्टममै इन्ट्री गर्नुपर्ने हुन्छ तपाईहरुले। र अब यो अरु टाइम कन्ज्युमिङ भएको कारणले चाहिँ अब फेरि पनि मैले भन्न चाहे यो इन्फर्मेसनहरू जस्तो कुलजममा क्वारेन्टाइन केन्द्र र स्वास्थ्य संस्था र उपकरण यो तीनवटा चिज चाहिँ तपाईहरुले एकदम मिनिमल रिपोर्टिङ भनेको प्लानिङको लागि र मिनिस्ट्रीको लागि त्यसपछि अरु एजेन्सीको लागि चाहिने रिपोर्ट भनेको मेन यो तीनवटाबाट आउँछ। यो चाहिँ तपाईहरुले जस आउने बित्तिकै अपडेट गरिदिनु होला है डेटाहरू। अनि जस्तो अब अर्को कुरो अब वेबसाइटमा इम्बेड गर्ने पनि अघि भनियो हैन। अब त्यो इम्बेड गर्ने तरिका भनेको चाहिँ जस्तो हामीले यहाँ म्यानुअलमा पनि हामीले राखेका छौं। CMIS को म्यानुअल अब धेरैले पाइ पनि सक्नु भइसकेको छ होला। युजर नेम र पासवर्ड पठाउँदाखेरि लिंक पनि शेयर गर्नु भएको थियो हैन सरहरुले। यसमा चाहिँ जस्तो अब म्यानुअलमा गएर तपाईले स्थानीय तहको वेबसाइटमा राख्ने बारे भनेर छ यहाँ। यसमा चाहिँ जस्तो सुरुमा चाहिँ तपाईले के गर्नु पर्यो भन्दाखेरि CMIS बाट लग आउट हुनु पर्यो। त्यसपश्चात यो भिडियो ट्युटोरियलमा हामीले सिकाएको छौं के त्यस्तो कम्प्लेक्स केही नै छैन, जस्ट कपी पेस्ट मात्रै हो यो। त्यो लिंक कपी गरेर पेस्ट गर्ने मात्रै हो, स्थानीय तहको लिंक कपी गरेर पेस्ट गर्ने मात्रै हो। त्यति पेस्ट गर्ने हामीले यहाँ ट्युटोरियलमा पनि राखेका छौं हैन। र त्यो राखे पश्चात कस्तो देखिन्छ भन्दाखेरि चाहिँ जस्तो मैले यहाँ कालीगण्डकी गाउँपालिका यो स्याङ्जाको राखेका छु हैन। अब उहाँले वेबसाइटमा इम्बेड गरे पश्चात जस्तो हेर्नुभयो भने उहाँले हालेको डेटाहरू सबै यही आउँछ के। स्वास्थ्य संस्था सम्बन्धित जानकारीहरू कति आइसियु बेडहरू छन्, एम्बुलेन्स कति छन्, विदेशबाट आएको व्यक्तिहरू कति छन्, राहत सम्बन्धीको जानकारी, अनि त्यसपछि क्वारेन्टाइनको लगायतका इन्फर्मेसनहरू सबै राखिएको छ के। अब फर्दर पछि कसैले डेटा मागियो भने यही रिफर गर्दा पनि हुन्छ, अथवा पब्लिकले पनि अब आफ्नो स्थानीय तहमा के कस्तो कोभिड सम्बन्धीको जानकारी लिन खोज्नुभयो भने यही वेबसाइटबाट पनि लिन सक्नुहुन्छ नि। इन्फर्मेसन डिसेमिनेसनको लागि पनि एकदम युजफुल हुने भयो यो कुराहरू हैन। त्यही भएर वेबसाइटमा पनि तपाईहरुले इम्बेड गर्नु होला यो। अब यो सिस्टमको बारेमा चाहिँ अब यति नै हो है। एकदम सिम्पल सिस्टम छ। तपाईहरुले अब जस्तो एकदम फेसबुक चलाएको जस्तै हो क्या, यो केही गर्नु पर्दैन, हाल्ने कुरा मात्रै हो है। त्यही भएर डेटा चाहिँ तपाईहरुले रेगुलरली एन्ट्री गर्नु पर्यो यो। र अब यसमा सर सुन्नु न, मेरोमा एउटा समस्या आयो क्या। त्यो डेटा जब त्यो जिम्मेवार पदाधिकारीहरू भनेको ठाउँमा छ नि, त्यसलाई चाहिँ जब मैले त्यो एडिट गर्न खोज्दाखेरि एडिट गरेको डेटा चाहिँ डुप्लिकेसन भएर आयो के। त्यस्तो नहुनु पर्ने होइन र? स्थानीय तह र फोकल पर्सनको हो सर। त्यसपछि त्यो जिम्मेवार पदाधिकारीहरू भने नि जुन। हजुर हजुर, त्यसमा डुप्लिकेसन आयो के। तपाईले एड गर्दाखेरि एड गर्दाखेरि नै त्यो जुन मैले पहिले एड गरेको डेटालाई चाहिँ मैले एडिट गर्न खोज्दा एडिट गरे। हजुर हजुर, एडिट गरिसकेपछि त्यो चाहिँ दोहोरिएर आयो के। यो त्यस्तो अहिलेसम्म अरूबाट त इस्यु आएको छैन। तपाईँ एकचोटि हेरौँला नि त त्यसो भए यो हामी हेरौँला यो। अनि सर यो सिस्टममा चाहिँ एउटा मैले गरेको हाम्रो चाहिँ छन् CMS रिलेटेड। अघि मैले एउटा सिट पनि सेयर गरेको छु, त्यसमा राख्नुहोस् है सबैले इन्डिभिजुअली। केमा सर? अघि मैले सिट सेयर गरेको छु हैन, एउटा लिंक हैन। त्यसमा तपाईहरुको CMS रिलेटेड जे फिडब्याकहरु छ, तपाईको प्रब्लमहरु छ, तपाईले त्यो सिटमा अपडेट गरिदिनुस् है। प्रोभिन्स 6 भन्ने छ त्यसमा। हस् सर, च्याटमा पनि पठाएको छु bit.ly/CMS query भन्ने छ है। के इस्यु छ भने CMS रिलेटेड अब राख्न सक्नुहुन्छ तपाईहरुले। CMS रिलेटेड। ल अरु साथीहरुको के छ रिपोर्टिङमा यस्तो भन्दै समस्या के छ? जस्तै हेलो हजुर हजुर, जस्तै एउटा स्थानीय तहको स्थायी ठेगाना भन्दा अरु बाहिरको मान्छे आएर पनि बसिरहेछ क्वारेन्टाइनमा हैन सर? हजुर। त्यो कसरी हाल्ने? त्यो अलिक समस्या भयो कि क्वारेन्टाइनको स्थायी ठेगाना अब त्यही गाउँपालिका हुने भयो, मान्छे बाहिर स्थानीय तहको छ बस्ने। हजुर, यो अब खासमा सुरुमै तरिकाले हामीले हैन अन्य भन्ने फिल्ड राखेर त्यसमा चाहिँ अब अन्य स्थानीय तहको क्वारेन्टाइनमा बसेको भन्ने लगायतको कुनै हामीले फिल्ड राखेर अब त्यो म्यानेज गर्छौं है। अहिलेलाई चाहिँ अब त्यो छैन, हामी त्यसलाई एड्रेस गर्छौं।
अरू कुनै छ इस्युहरू? हेलो हजुर हजुर सर, यो के अरे व्यक्तिगत विवरणमा हैन हजुर हजुर कोरोना टेस्ट भने चाहिँ त्यसमा साथीहरु कोरोना भन्नु है टेस्ट इस्यु सीएमएस रिलेटेड के छ, कसलाई के समस्या परेको छ भन्नु त वान बाइ वान। ल कोरोना टेस्ट भन्नेमा एकछिन इन्ट्री गरेको मान्दै मान्दैन फेरि इन्ट्री गर्नुपर्छ कम्प्लिट हुनको लागि, किन हो त्यो? त्यो कोरोना टेस्टको हिसाब हामीले पनि खासै त्यस्तो इस्यु छ जस्तो लागेको थिएन हिजो साथीहरूले। होइन सर, त्यसमा 100% इस्यु छ सर। मैले गरेको सबैमा डबल चोटि नगरुन्जेलसम्म मान्दैन, त्यो कम्प्लिट नै हुँदैन। त्यो व्यक्तिगत विवरणको त कोरोना टेस्ट गरे छ छैन भन्नेमा होइन त? हजुर सर, त्यसमा जानु त सर। सरी, त्यो अरू साथीहरूले प्रविजको साथीहरूले पनि भन्ने हुन्छ, त्यो हामी हेर्छौँ है। अब जस्तो तपाईँले भन्नुभएको भनेको यहाँ होला होइन? हजुर, कोरोना टेस्टमा सर। हुन्छ यो अरू साथीहरूले पनि भन्ने हुन्छ, यो हामी हेर्छौँ यो इस्यु। अनि सर त्यो के अरे कोरोना टेस्ट अब आरटीटी पनि पीसीआर पनि दुईटै गराएको छ भने कसरी राख्ने? जस्तो एक यहाँ एड गरेर गर्न मिल्छ नि त, यहाँ एड गर्ने हैन? ए सुरुमा आरटीटी को राख्ने पछि पीसीआर को राख्ने। ए यो इस्यु चाहिँ कोरोना टेस्ट सर क्वारेन्टाइन बसेको व्यक्तिको विवरण भनेको छ नि। हजुर हजुर के अरे नेपालभन्दा बाहिरको मान्छेको मात्र इन्ट्री गर्ने हो कि नेपालभित्र आएको पनि क्वारेन्टाइनको इन्ट्री गर्ने हो? व्यक्तिगत विवरण क्वारेन्टाइनमा बसेको भन्नुभएको? हजुर हजुर, मैले अलि बुझिनँ तपाईले भन्नुभएको क्वेसन फेरि। जस्तै यस्तो भयो नि सर, के अरे भारतबाट आएको जो बङ्गलादेश यता बाहिरबाट आएको मान्छेहरूको मात्रै व्यक्तिगत विवरण इन्ट्री गर्ने हो कि सबैको व्यक्तिगत विवरण इन्ट्री गर्ने हो? नेपालको आएको पनि क्वारेन्टाइन बसेको मान्छेहरूको? विदेशबाट आएको अनि जस्तो नेपालमै भएकाहरूको क्वारेन्टाइनमा बसेको पनि पर्छ त्यो। ए नेपालमै भएको पनि व्यक्तिगत विवरण चाहियो हैन सर त्यसो भए? हजुर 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 हजुर, नेपालमा भएका क्वारेन्टाइनमा बसेका। ए हस्। सर म चाहिँ लेकबिस्टी नगरपालिकादेखि हैन। हजुर हजुर, यो हाम्रो यो कोभिड-19 को लागि रिपोर्टिङको लागि तपाईहरुले जुन प्रोभाइड गर्नुभएको टेम्प्लेट थियो नि सर, हजुर त्यसमा चाहिँ राहत लाभग्राही विवरणको चाहिँ हाम्रो सिरियल नम्बर हेर्ने भने 2951 घर परिवारलाई बाँडेको देखाउँछ हैन? हजुर, टेम्प्लेटमा चाहिँ 2951 घर परिवारलाई बाँडेको देखाएको छ। फेरि यो हाम्रो पोर्टलमा गएर हेर्यो भने लाभग्राही राहत लाभग्राही परिवार चाहिँ जम्मा 1932 जना मात्र देखाइरहेछ क्या। अब यस्तो पनि हुनसक्छ है, जस्तो भनौँ न अब यहाँ धेरैको केसमा भएको चाहिँ के छ भन्दाखेरि हामीले जस्तो अब एकचोटि वान टाइम इम्पोर्ट गरिदिने भनेको थियौँ होइन? अनि तपाईँहरूले डाटाहरू हालेपछि त्यो गुगल फर्म भरेर हामीलाई सब्मिट गर्नु हो। त्यस पछाडि हामीले सिएमआइएसमा इम्पोर्ट गरिदिउँ, युजर नेम र पासवर्ड दिउँ। त्यो पश्चात पनि धेरैले चाहिँ के गर्नु भएको छ भन्दाखेरि त्यो गुगल सिटमै अपडेट गरिरहनु भएको थियो क्या। मान्छे वान टाइम इम्पोर्ट गरिसके पश्चात। हजुर हजुर, हाम्रो केसमा त्यो भएको छैन। एकदम आइसकेको डेटाहरूलाई एकदम कम्प्लिटली इन्ट्री गरिसकेपछि मैले गुगल सिटबाट के अरे त्यो गुगल फर्म अपडेट गरेको थिएँ होइन? हजुर, त्यो इम्पोर्ट भइसकेपछि मैले सिटमा केही पनि चेन्ज गरेकै छैन फेरि। हुन्छ, त्यसो भए यसो गर्छौँ हामी, राहतको चाहिँ अब त्यही गरेर होइन हामीले अब रिइम्पोर्ट गरिदिने भनेर भनेको छौँ होइन? तपाईँले सिस्टममा केही चेन्ज गर्नु भएको छैन होला नि त राहत लाभग्राहीको इन्फर्मेसन? मैले केही पनि चेन्ज गरेको छैन सर। अस्ति मैले हाम्रो दुर्गा सरलाई पनि कन्ट्याक्ट गर्ने ट्राई गरेको थिएँ, यस्तो खालको प्रब्लम रहेछ भनेर सरले रेस्पोन्ड गर्नु भएन। अनि त्यसपछिदेखि मैले सायद यस्तै के हुन्छ होला, यस्तै फोरम एउटा के होला मिटिङ होला हाम्रो भनेर चाहिँ मैले के गरेको छैन सर। हुन्छ, राहतको हामी रिइम्पोर्ट गरिदिन्छौँ है, तर अब अहिले चाहिँ अब त्यो रिइम्पोर्ट अलिकति टाइम पनि लाग्न सक्ला, किनभने धेरैको पनि छ होइन? एकचोटि डेटा भेरिफिकेसनहरू गर्नु पनि पर्यो। अब त्यो रिइम्पोर्ट हुँदै गर्छ, तर त्यसको डेटाहरू चाहिँ तपाईँले यहाँ कुल जम्मामा गरेर हाल्न पनि मिल्छ क्या, कतिजनाले राहत पाए भनेर लगाएको इन्फर्मेसनहरू। यो कुल जम्मामा गरेर हाल्नु न अहिलेलाई। हस् सर।
अरूको केही त्यस्तै जस्तो यो राहत पाउनेको र क्वारेन्टाइनमा बस्नेहरूको नाम थर यिनीहरू डिटेल डेटा चाहिँ तपाईँको पालिकालाई चाहिन्छ कि, त्यसैले त्यो डेटा चाहिँ तपाईँसँग रहिराखोस् है। ग्रसमा लेख्नुपर्ने कुरा सरले भन्नुभयो, त्यो भनेको चाहिँ हाम्रो इमिडिएट रेस्पोन्सको लागि मात्रै हो। पर्मानेन्टली चाहिँ तपाईँहरूसँग त्यो इन्फर्मेसन के हो भन्ने कुरा खोजिभयो भने तपाईँहरूसँग डकुमेन्ट हुनुपर्छ। थ्याङ्क यू। अरू साथीहरूको कुनै छ इस्यु? तातोपानी गाउँपालिका जुम्लाबाट सर। हजुर हजुर, केही छ इस्यु भन्नुहोस् न। सर नमस्कार। नमस्कार। हजुर सर, यो के अरे यो सिएमएस चाहिँ मैले योजना पाइसकेको लागि मात्रै गरेको छु सर। पाउनु भयो कि पाउनु भएन भन्नुभयो? पाएँ सर, पाएँ, प्राप्त भयो। अनि हाम्रो समस्या के हो भन्दाखेरि सर, जस्तो पहिला जस्तो सबै रेकर्डहरूमा के अरे डे टु डे डेली रिपोर्ट चाहिँ अब यहाँबाट बनाएर हामीले जिल्ला प्रशासन कार्यालयमा डेली रिपोर्ट गर्ने गरेका छौँ सर। हजुर हजुर, पेपरमा लेखेर अनि के अरे स्वास्थ्य संयोजकको साइन आएर अथवा कार्यालय प्रमुखको साइन आएर अनि डे टु डे चाहिँ जिल्ला प्रशासन कार्यालय रिपोर्ट गरेका छौँ सर होइन हामीले होइन। तर त्यो यहाँ सिएमएस टी गरेका छैन सर हामीले। त्यो कुरो चाहिँ अब त्यही त, अब तपाईँले त्यही एउटै डेटा हो भने त होइन। अब सिएमएस एन्ट्री गरिसकेपछि त्यहाँ रिपोर्ट डाउनलोड गर्न मिल्छ क्या। जस्तो अब हामीले जस्तो के अरे भन्दा जस्तो हाम्रो जम्मा क्वारेन्टाइन जम्मा 80वटा बेड हो सर। हजुर। अनि पहिला आएको जस्तो वडा नम्बर 7 अलिक हाम्रो अलिक दुर्गम छ क्या, अलिक टाढा छ। हजुर हजुर। त्यहाँको स्वास्थ्य शाखाले दिएको रिपोर्ट अनुसार हामी त्यही अनुसार बनाएर पठाउने गरेका छौँ होइन। हजुर। अब यसमा राखेका छन्। यसमा एउटा अर्को समस्या के आइदियो भन्दाखेरि अब यहाँ जिल्लासम्म के अरे जिल्लाको व्यवस्थापन समितिले के गरिदियो भन्दाखेरि जस्तो मानिलिउँ तातोपानी गाउँपालिकाको बिरामी छ भने हिमा गाउँपालिकामा नै राखिदिएछन् क्या अहिले। हजुर हजुर। जस्तो तातोपानी गाउँपालिकाको छ भने चन्दन नगरपालिका राख्यो, चन्दन नगरपालिकाको तातोपानी गाउँपालिका राख्ने गरेका छन् सर। अब यो तत्काल यिनीबाट आएका यिनीहरूको चाहिँ एकुरेट रिपोर्ट दिन सकिएन सर होइन। हजुर हजुर। अब यिनीहरूलाई कसरी इन्ट्री गर्ने भनेर अब के अरे टोटल रिपोर्ट हामीले चाहिँ राखेका छौँ होइन। अब आफ्नो पेजमा राखेका छौँ, हार्ड कपीमा राखेका छौँ होइन। हजुर हजुर। कसरी इन्ट्री गर्ने क्वारेन्टाइन बसेको व्यक्ति सबै दिनु पर्यो होइन। हजुर हजुर। अनि कसरी दिने? अर्को कुरा अब हाम्रो राहत वितरण भनेर हामीले सबै हाम्रो खाद्यमा सबै स्टोर भएको छ। अनि कसैले गरी एकजना हाम्रो फाँचो दमाई भन्ने चाहिँ एकजना मात्रै दिएर हामी एकदम गरिब विपन्नलाई खोजेर मात्रै दिने भनेर यहाँ कार्यपालिका निर्णय गरे अनुसार हामीले एकजनाको मात्र भयो, त्यो पनि मैले हार्ड कपीमा राखेका छौँ। अब एकजना पनि इन्ट्री गर्ने कसो गर्ने त्यो सोधौँ भनेर सर गएर मलाई इन्ट्री त गर्नै पर्यो नि। अब जिल्ला प्रशासन कार्यालयलाई पनि बरु चाहिने रिपोर्ट तपाईँले सिस्टमबाटै जेनेरेट गर्न सकिहाल्नुहुन्छ होइन। अब यहाँ भएकै कुरोहरू सबै एजेन्सीलाई रिपोर्टिङ गर्नुपर्ने होइन। अब कति के अरे सुन्नु न, तपाईँलाई एउटा कुरा म सोध्छु ल। फर्स्ट थिङ, तपाईँकोमा इन्टरनेट कतिको राम्रो छ? इन्टरनेट कतिको राम्रो छ भन्नुहोस् त। हाम्रो इन्टरनेट अब ठिकै छ सर। आज म यहाँ माथि इन्टरनेट बजारमा जुम्ला बजार आएको छु सर। सुन्नु, मैले तपाईँलाई किन सोधेको यो भने नि, तपाईँले दैनिक रूपमा तपाईँ लगायत सबैको समस्या होला क्या। समस्या के भनौँ, तपाईँको सबैको सिचुएसन हो भने तपाईँले दैनिक रूपमा सिक्नु कार्यालयमा यो रिपोर्ट पठाइरहनु पर्यो होइन। तपाईँहरूको यही आवश्यकता पुरा होस् भनेर नै सिस्टम बनाएको हो क्या। यसरी बुझ्नु पर्यो सबभन्दा पहिला। तपाईँले के गर्दै हुनुहुँदैछ भने अहिलेसम्म भने तपाईँले सिडिओ कार्यालयमा हातले लेखेर पठाइरहनु भएको रहेछ। हातले लेखेर स्क्यान गरेर पठाइदिनु सर। ल हेर्नु न, अब यता चाहिँ तपाईँले गर्न पाउनु भएको छैन सिस्टम अपडेट होइन। ठ्याक्क उल्टो गर्नु पर्दैछ क्या। तपाईँले सिस्टममा हालिसकेपछि त्यहीँबाट प्रिन्ट गरेर पठाउन पनि मिल्छ एउटा कुरा। दोस्रो कुरा, तपाईँहरूले यदि रिक्वेस्ट गर्नुभयो भने त्यहाँको कोही सिडिओमा को हो मान्छे तपाईँले भनिदिनु भयो भने उहाँलाई पनि युजर नेम पासवर्ड हामी यो सिस्टममा उपलब्ध गराइदिन्छौँ। त्यति भइसकेपछि तपाईँले यो हातले लेख्ने, स्क्यान गर्ने, पठाउने कामै गर्नु पर्दैन।
जिल्लामा सिडिओ कार्यालयमा उहाँहरूलाई लगइन गर्नुहोस्, हेर्नुहोस्, जतिखेर हेरे पनि हुन्छ। बेलुका हेर्नुभयो भने बेलुका हामी 4 बजी अपडेट गर्छौँ, त्यसपछि हेर्नुहोस् भन्ने खालको वातावरण तपाईँहरूले बनाउनु पर्यो कि बुझ्नुभयो नि। यहाँ चाहिँ के भएको जस्तो अब यहाँ जस्तो कर्णाली सत्यज्ञान प्रतिष्ठान पनि अब यतै भएन त के अरे जिल्ला प्रशासन कार्यालयको रिपोर्ट राखेर जिल्ला के अरे त्यो स्वास्थ्य प्रतिष्ठानले अनि त्योबाट माथि रिपोर्ट गर्ने भन्ने चाहिँ भनिरहेको छन् क्या यता। ठिक छ, त्यही त तपाईँहरू सबैलाई सहज हो नि त त्यसरी गर्नुभयो भने। तपाईँले पनि हातले गर्नु परेन, स्क्यान गर्नु परेन, अनि फेरि यहाँ रिपोर्टिङ मागिरहनु भएको छ, त्यो पनि परेन। रिपोर्टिङ तपाईँको पर्फर्मेन्स पनि राम्रो गर्नु भएको रहेछ ओएससीजीले अथवा जुम्लाका साथीहरूले भन्ने तपाईँ सबैमा पर्छ पनि होइन। तपाईँले एक त कसरी बुझ्नु पर्यो नि, जस्तो यो एउटा उदाहरण दिएको हो मैले होइन। तपाईँले यस्ता कुराहरू आउने बित्तिकै यसलाई प्रविधिको प्रयोग गरेर कसरी सहज बनाउन सकिन्छ भन्ने कुरा त पहिलो सोच गर्नु पर्यो नि त। तपाईँहरूलाई गाह्रो छ सबैभन्दा। सुन्नुहोस्, तपाईँहरूको अगाडि बस्ने मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष, प्रशासकीय अधिकृत मान्छेहरू सबैजना एउटा फरक जेनेरेसनका मान्छेहरू छन् होला, उहाँहरूले बुझ्नु भएको छैन होला, उहाँहरूलाई बुझाउन पनि तपाईँहरूलाई गाह्रो छ होला, त्यो पनि बुझेको छु मैले होइन। तर प्रयास गर्नुहोस्, तपाईँले गर्दै हुनुहुन्छ प्र्याक्टिस। त्यो त साह्रै ट्रेडिसनल धेरै पुरानो तरिका भयो नि त, हातले लेखेर स्क्यान गरेर पठाउने। तपाईँलाई नै अप्ठ्यारो भएको छ, समग्र प्रणालीले अप्ठ्यारो भएको छ नि। डेली यस्तो छ, अब जिल्ला प्रशासन कार्यालयले एउटा फर्मेट बनाएको छ सर। जिल्ला प्रशासन कार्यालय बनाएको फर्मेट हामीलाई पठाएर अनि त्यसमा हामीले चाहिँ अब डे टु डे रिपोर्ट राख्दै अनि चाहिँ गाउँपालिकाको छाप हान्दै अनि यस्तो गर्नु। हामीले अरूलाई पनि भनेका छौँ, अरू प्रदेशकोलाई पनि। तपाईँहरूले अहिले त्यहाँ वीरेन्द्र सरलाई अथवा दुर्गाजीलाई पठाइदिनुहोस्, सजिलो हुन्छ। के पठाउनुहोस् भने यो सिडिओ कार्यालयलाई तपाईँले पठाउने रिपोर्टको फर्मेट कस्तो छ, फरक फरक जिल्लाको फरक होला, त्यही पनि पठाउनुहोस् होइन। सिडिओ कार्यालयलाई पनि सहयोग हुने गरी हामी त्यो बनाइदिन्छौँ क्या सिस्टम। त्यति भयो भने तपाईँको टाउको दुखाइ पनि कम हुन्छ नि त। तपाईँ जहाँनिर भए पनि लगइन गरेर डेटा अपडेट गर्न पाउनुहुन्छ नि त। हेर्नुहोस् न, प्रविधिको प्रयोग त्यसरी गर्नुभयो भने कति सजिलो हुन्छ हेर्नुहोस् त। डेटा त्यसरी हाल्ने वातावरण बनाउनु पर्यो। र मैले फेरि पनि सुरुमा पनि भने, अहिले पनि भन्दैछु के भने, आजैदेखि तपाईँहरूले यो सिस्टममा इन्ट्री सुरु गर्नु पर्यो। आजैदेखि यसमा हाल्न लाउनु पर्यो। तपाईँहरूलाई समस्या केही छन्, कतैबाट भनिदिनुपर्छ भने यहाँबाट हामी फेसिलिटेसन गरे कसबाट बनाउनु पर्ने हो हामी बनाइदिन्छौँ। तपाईँको प्रशासकीय अधिकृतहरूलाई बनाउनु पर्ने हो भने हामी तपाईँको प्रशासकीय अधिकृतहरूलाई पनि भनाउन लगाइदिन्छौँ। त्यहाँका मेयर उपमेयरसँग कुरा गर्नु पर्यो, त्यो पनि गरिदिन्छौँ। तर अलिकति प्रविधि मैत्री, अलिकति तपाईँहरू सबैलाई सहज हुने क्या। मैले सुरुमा तपाईँलाई इन्टरनेट कस्तो छ भनेर सोधेको कारण के हो भने तपाईँकोमा इन्टरनेटै एकदमै स्लो छ, तपाईँले हातले देखेर छिटो काम हुन्छ भने तपाईँलाई भनेर नि काम भएन क्या। तपाईँलाई इन्टरनेट खोज्नलाई सदरमुकाम जानुपर्ने, अनि हातले देखेर छिटो पुग्ने हो भने त हातले लेखेर सजिलो भयो नि त। तपाईँ त यो अहिलेको महामारीको त्यस्तो राम्रो भएन क्या। हजुर ए तातो पानीको साथी सुन्नुहोस्, यो अब तपाईँहरू सबैलाई यस्तो खाले समस्या छ, तर तपाईँहरूले एउटा कुरा पहल गर्न नजानेको कारणले गर्दा समस्या आएको भन्ने देख्छु है म। तपाईँहरू माइन्ड नगर्नु होला। सबभन्दा पहिला त यो सिस्टमको बेनिफिट के हो भन्ने कुरा तपाईँले तपाईँको प्रशासकीय अधिकृतलाई सबभन्दा पहिला बुझाउनु पर्यो। किनभने जिन्दगी भने स्ट्रगल हो यार। आफ्नो कुरा राम्रो भनेर तपाईँले पलिस पनि गर्न जान्नु पर्यो नि त। तपाईँलाई सजिलो टेक्निकल्ली कुरा भएको छ कि छैन पहिला तपाईँ त्यो रियलाइज गर्नुहोस्। भएको छैन भने यो पोइन्टमा मलाई अप्ठ्यारो होइन। अनि अर्को कुरा चाहिँ के हो भन्नुहुन्छ भनेदेखि तपाईँले सिडिओ साहबलाई चाहिने रिक्वायर्ड फर्मेट को बारेमा आफ्नो फर्मेटसँग कम्पेटेबिलिटी हेर्नुहोस्। कहाँनिर कम्पेटेबल भएको छैन त्यो कुरा हाम्रो एक्सपर्ट सरहरूलाई ल सर यहाँनिर चाहिँ उहाँहरूको माग यो हो, यहाँ हाम्रो कम्पेटेबिलिटी भएन, त्यसैले के गरौँ भनेर त्यसरी हो। अब तपाईँ सिस्टमै युजै नगरेर जम्मा के अरे लगइन गरेर छोडिदिएको छु सर भनेपछि तपाईँको बारेमा तपाईँको कामको जस्टिफाई भएन साथी। हेर्नुहोस् होइन, अब यो कहाँ हान्छ भनेदेखि भोलि तपाईँलाई लजिकल्ली तातो पानीको साथीले राम्रो काम गरेको छ भनेर भन्ने अवस्थामा हामी हुँदैनौँ। किनभने दिस इज द इभिडेन्स बेस्ड क्या। तपाईँले गरेको छैन अनि मैले मन्त्रालयमा ल यो कुरा उहाँले गर्नुभएको छ भनेर कन्भिन्स गराउने कुरा के हो? के पनि छैन। तपाईँले दुःख पनि गर्नुभएको छ।
भनेपछि हेर्नुहोस् यो चाहिँ ल भन्नु पहिला काम के हो, आफू कुन छोटोमा भन्नु चाहिँ हामी अब सिस्टममा सीएमएस मा फोकस गर्छौं। छोटोमा होइन सर, यस्तो सर, अब यो सुन्नु न, पहिलो कुरो हामीलाई जुम्लामा बसेर काम गर्न एकदमै अप्ठ्यारो भयो, नभएको कुरा गरेका छौँ। हामी काम गरेको जस्तो देखिन्छ सिस्टममा, परमात्माले के अरे हाम्रो वीरेन्द्र सरले भने जस्तो। तर हाम्रो सीएमएस आउनुभन्दा पहिले चाहिँ उहाँहरू चाहिँ फरेन पठाउन त्यहाँ सर हामी पठाइरहेको छौँ, खट्न खटिया छौँ। तर यो काम गरेर काम यो जस पाइएको छैन क्या। सही कुरा भन्नुभयो, त्यही भएर तपाईँ हामीले काम गरेर जस पाइएको छैन। हाम्रो समस्या यो भएको छ क्या यहाँ। बुझाउनु त हामीलाई सुन्न, मेयरलाई बुझाउन गाह्रो छ, उपाध्यक्ष अध्यक्षले बुझाउन गाह्रो छ, पौर प्रशासकले बुझाउन गाह्रो छ। अब हाम्रो उहाँहरू हुनुहुन्न, उहाँहरू हामीलाई गाह्रो छ नि त यहाँ त। ल के अरे ऋषिजीको कुरा मैले होइन, त्यसका बावजुद हामीले पठाएको रिपोर्ट कुनै न कुनै निकाय त पुग्दो होला भन्ने त हामीलाई लाग्छ। सुन्नु तपाईँले सुन्नु न, तपाईँले कस्तो भयो भने नि, अब यो हामीसँग समय नै कम छ। एउटा कथा छ क्या तपाईँको, सुन्नु भएको छ होला नि। तपाईँले दिनभरि दाउरा काट्दै हुनुहुन्छ, तर तपाईँको वनचरो नै तपाईँको टिको छैन क्या। तर ती मेहनत गरे पनि तपाईँको जे चिजमा फोकस गर्नुपर्ने हो त्यो चिजमा फोकस गर्नु भएन भने तपाईँ त व्यर्थ जान्छ नि। एकदम मेहनत गरेछ बिचराले, बिहानदेखि बेलुकासम्म दाउरा चिराएछ, तर दाउरा चाहिँ चिरिएको छैन भन्ने हुन्छ क्या। अन्तिम रिजल्ट त हेर्ने कुरा केमा हो भनिसकेपछि, रिजल्ट हेर्नेमा तपाईँले पठाएको डेटा आएको छ कि छैन। तपाईँले मेयर उपमेयरलाई ठिक छ, मैले म सुरुदेखि तपाईँलाई त्यही भन्दैछु त, तपाईँहरू गाह्रो ठाउँमा बस्नु भएको छ, तपाईँहरू भौगोलिक रूपमा अप्ठ्यारो ठाउँमा बस्नु भएको छ, तपाईँहरूकोमा इन्टरनेटको, तपाईँलाई सुरु क्वेसन त्यही सोध्दैछु, तपाईँको इन्टरनेट कस्तो छ भनेर। सुन्नु ऋषिजी, म सकिहाल्छु, हामी लामो कुरा पनि गर्दैनौँ, किनभने यो नन टेक्निकल विषयमा कुरा नगरौँ। तपाईँहरूका समस्याहरू मैले सबै बुझेको छु। त्यही हुनाले भन्दैछु मैले, तपाईँहरूकोमा प्राविधिक रूप कठिनाइ नभएको ठाउँमा त्यहाँ आउनै पर्छ। तपाईँहरूले पठाउनुहुन्छ, तपाईँसँग डेटा छ भने त्यो डेटा चाहिँ सिस्टममा आउनुपर्छ। सिस्टमबाट हामीले कसलाई भन्नुपर्ने हो, यही पनि हाम्रो गृह मन्त्रालय साथी यही पनि हुन्छ, उहाँसँग पनि कुरा गर्छौँ हामी। पछि उहाँसँग पनि सोधौँला के छ फर्मेट, हामी माग्छौँ, उहाँहरूलाई पनि सजिलो हुने गरी हामी पठाइदिन्छौँ कि। बुझ्नुभयो, तपाईँहरू कसरी प्राविधिक रूपमा यसरी सहज हुन्छ भन्नु पर्यो क्या। यसरी सहज हुन्छ भने भनिदिनुहोस्, अनि हामी त्यसलाई समाधान गर्नपट्टि लाग्छौँ है। सबैभन्दा अझै विकट साथीहरू छन्, अझै मास्तिर झन् विकट स्थानीय तह भएका मान्छेहरू छन्। तपाईँहरूको चाहना हो 2-3 दिन पछाडि गर्नु हुन त गरेका छौँ हामीले, प्रश्न गरेका छौँ हो त। तपाईँले सिडिओ कार्यालयमा पठाउनु भयो, तपाईँको पर्फर्मेन्सको इभ्यालुएसन हुँदैछ, यो सिस्टममा हालेन भने तपाईँको पर्फर्मेन्स राम्रो देखिँदैन भने यहाँबाट पत्रचार गरिसकेपछि तपाईँले यहाँ पनि त गर्नु पर्यो रिपोर्टिङ भन्ने क्या। गर्नु पर्यो यसलाई यो त हाम्रो लागि हो नि त, गर्नु पर्यो भने त भन्ने। त्यही के भने तपाईँलाई दोहोरो गर्दाखेरि दुःख हुन्छ भनेर म तपाईँलाई के प्रस्ताव गर्दैछु भने एक ठाउँमा गर्नुहोस्, 2 ठाउँमा रिपोर्टिङ हुने प्रावधान हामी मिलाइदिन सक्छौँ भनेर। ल हुन्छ, त्यसो गर्नु पर्यो। सबैले सबैको लागि हो यो कुरा, सबैले बुझिदिनु पर्ने कुरा, तपाईँलाई मात्र सबैले बुझिदिनु पर्ने कुरा हो। ल अर्को क्वेसनमा जाउँ त। ल पहिले सोध्दै हुनुहुन्छ यहाँ, क्वेसन कति गर्नुहुन्छ यहाँ? तिला गाउँपालिका। ल यो व्यक्तिगत विवरणको त्यो लास्ट अप्सन छ नि, एउटा कोरोना टेस्टको रेडियो बटन गराइएको छ र छैन वालामा। जस्तै मैले रेडियो बटन अन गरेर डाटा भर्दाखेरि सेभ गरेँ होइन, पछि फेरि एडिटमा गएर हेर्दाखेरि त्यो रेडियो बटन अफै देखिन्छ। यो एडिटमा त्यो कोरोना टेस्ट गरिएको छ छैन भन्नेमा अलिक प्रब्लम त छ, त्यो हामी हेरेर सल्भ गरेर पठाएको मैले होइन। त्यसमा 50,000 मात्रै छ, 50,000 नपुग्नु भयो, बजेट पुनः विचार गर्न बस्न नगर्नु पठाएको त्यो भयो। बजेट थप भयो झन् सजिलो छ। अरू यहाँ मलाई तिलाकोले आया वन क्वेसन भन्नुभएको छ यहाँ च्याटमा, हेर्नुहोस् न। तिला गाउँपालिकाले भन्नुहोस् त। त्यही क्वेसन सर, रेडियो बटन वाला क्वेसन हो, भइहाल्छ त्यो। तपाईँ तिलाकै हो? ल हजुर सर। ल अरू को छन् ल भन्नुहोस् त। यहाँ मैले हिजो चौरजारीको साथीले के भन्न खोज्दै हुनुहुन्थ्यो, हिजो फोनमा कुरा गरेको थिएँ, भन्नुहोस् त। ल हिजो के भन्दै हुनुहुन्थ्यो उहाँले? सर नमस्ते। हजुर सर, मैले त्यो पहिला CIMS को डाटा गुगल फर्म भरेर त्यही दिनमा सेन्ड गरेको थिएँ। त्यसपछि अहिलेसम्म पनि त्यो डाटा इम्पोर्ट भएर आइन्छ, त्यो भएर हिजो हजुरलाई कुरा गर्न खोजेको थिएँ। डेटा इम्पोर्ट भएको छैन भन्नुभयो? हजुर, मैले 1 महिना अगाडि, ठ्याक्कै 1 महिना अगाडि मे 3 मा नै मेल गरिसकेको छु गुगल फर्म भरेर।
यो यस्तो भएको हुन सक्छ कि जस्तो तपाईँहरूले पठाउनुहुन्छ आउट अफ फर्मेटमा हुन्छ क्या हेरिहाल्यो तपाईँको ल चौरजारीको हामी नोट गरेर फेरि तपाईँसँग पर्सनली कुरा गरौँला नि त के भएको छ भनेर सर म हजुरलाई पछि एकछिन कुरा गर्छु ल निरजजीले पनि गर्नुहुन्छ तपाईँसँग कुरा अनि ल अरू कसैको केही छ अरू केही छ यहाँ अघि जिम्मेवार पदाधिकारीको सर्टिफिकेट भन्ने हुनुहुन्थ्यो कुन नगरपालिकाको हो नगरपालिका जाजरकोट एन्ट्री भएन भने छेडाघाट नगरपालिका जाजरकोटको हो सर ए ल हुन्छ सर मेरो सिमता गाउँपालिकाको पनि त्यस्तै भइरहेको छ सर ल हुन्छ यो हेरौँ त्यो मैले पछि चाहिँ त्यो डुप्लिकेट भएकोलाई चाहिँ फाले डिलिट गरेँ होइन हजुर चाहिँ भएको थियो सर ल हुन्छ हामी हेरौँला यो यस्तो हो क्या सर सिस्टम हामीले त्यो एक त यो हाम्रो ठाउँमा चाहिँ अलिकति फोनको समस्या छ होइन केही समस्या परेको बेला त्यो हामीले चाहिँ त्यो मेल गरिरहेको बेला त्यो मेलको रिप्लाई आयो भने चाहिँ अलिक राम्रो हुन्थ्यो होला क्या सर टाइममा मेलको रिप्लाई नै आउँदैन रिप्लाई त अब मेरो त लगभग एक हप्ता कति हाम्रो दुर्गा सरलाई फोन गरेँ फोन अफ हाम्रो नागेश्वर सरलाई मेल लेखेँ मेलको रिप्लाई आएन बल्ल तल्ल अस्तिदेखि बल्ल काम सुरु भयो जाजरकोटको कुरा हो यो जाजरकोट छेडाघाट नगरपालिका जाजरकोट सर तपाईँले मलाई पनि लेख्नु भएको थियो कुनै इमेल लेखाएको थिएँ सर मैले लेखाएको थिएँ अब मेरोमा चाहिँ यहाँ ओभरलोडै छ इमेलहरू फेरि हामीले प्रादेशिक रूपमा जिम्मेवारी तोक्या हुनाले उहाँहरूले गर्नुहुन्छ होला भन्ने थियो ल ठिक छ अब माथिबाट हुने सहयोग चाहिँ हामीलाई एकदम टाइममै भयो भने ठिक हुन्छ सर नत्र हामीलाई त गाह्रो पर्छ त अब काम पनि गरेन भने अनि काम गर्न खोज्दाखेरि पनि अलिकति ल सुन्नु न अर्को निरजजीले भन्नुभयो होला सपोर्टको लागि अहिले CMIS.NP मा त्यहाँनिर त्यो मेसेन्जरको पनि छ त्यो मेसेन्जरबाट पनि तपाईँले रिपोर्ट गर्नुभयो भने हामी सबैले हेर्छौँ ल त्यसलाई मेरो त सर एक हप्तासम्म के हुन्थ्यो भने चाहिँ त्यो सिस्टम त्यो लोड हुने तर चाहिँ त्यो व्हाइट स्क्रिन मात्रै देखाइदिने के त्यो सल्युसन भइसक्यो पछि भयो त्यो भएर अहिले काम गरिरहेको छु सर हिजोदेखि अस्तिदेखि काम गरिरहेको सुन्नु न अब यो फोन उठेन भने इमेल रिप्लाई भन्यो भने टेक्स्ट गरिदिनु होला हामी त्यसपछि कल ब्याक गर्छौँ कि एटलिस्ट मेरो उसमा चाहिँ त्यस्तो छ सर यहाँ फोन लाग्दैन क्या सर यो नेटवर्क नै दिँदा होइन बाहिर गएर पारि डाँडामा गएर फोन गर्नुपर्छ अनि त्यतिकै छ त्यो समस्या छ सर अलिकति अब हजुरहरूले कल ब्याक गर्नु तपाईँ भौगोलिक रूपमा नै गाह्रो ठाउँमा बस्नु भएको छ हजुर ल ठिक छ तपाईँहरूले प्रयास गर्नु भएको रहेछ अरू कसैको छ त्यस्तो समस्याहरू यहाँ अहिले नभए हामी फेरि अर्को पटक फेरि त्यसरी नै प्लान गरौँला त्यो बेलामा के गोपाल ओलीजी के खोज्नु भएको हो नमस्कार नमस्ते सर हाम्रो मुस्को नगरपालिकामा अरू त सिस्टम ठिकै छ अपडेट भइरहेको छ हिजो अस्ति पासवर्ड चेन्ज भएर अपडेट गर्न पाइएन सर एक हप्ता गरेको थिएँ फेरि पासवर्ड चेन्ज भएको फेरि अहिले हिजोदेखि सुरु गरेको छु सर हाम्रो दुर्गा गर्नुभएको छ यसमा चाहिँ सिस्टममा चाहिँ वडा नम्बर 2 र 4 रिपिट भएको छ सर अरू त खासै समस्या देखेको छैन सर काम हजुर त्यो तपाईँ यहाँ ट्याबमा पनि लेख्नु भएको थियो है त्यो खासमा यो जुन त्यो जिआइएस म्यापमा जस्तो वडा नम्बर जस्तो भनौँ न तपाईँले भन्नुभएको डुप्लिकेट छ क्या त्यो एक दुईवटा जस्तो भनौँ पोखराको केसमा पनि त्यही छ है त्यो सुरुमा पुनर्संरचना आयोगको त्यो बाट जुन आएको म्याप हेर्दाखेरि त्यही रिफरेन्स लिएको थियौँ अब त्यसमा डुप्लिकेट रहेछ हामीले अरूको मिलायौँ तपाईँको पनि त्यो अपडेट गरिदिन्छौँ हामी वडा नम्बर 4 र 2 भन्नुभयो नि त उहाँको दुई रिपिट भयो अरे ल हुन्छ यो सल्भ हुन्छ यो अर्को कसले सर भनिदिनुहोस् यहाँ ल मेरो सर सुन्नु न हाम्रो पनि के छ भने चाहिँ त्यो जुन चाहिँ त्यो बाह्य अन्य देशबाट आएका व्यक्तिहरूको विवरण छ नि त्यो विवरणमा चाहिँ कुल जम्मामा चाहिँ हजुरको त्यो पुरुषहरूको संख्या पुरुषहरू त धेरै धेरै थियो तर एकजना मात्रै देखाएको छ क्या त्यो कसरी के भएर
केमा त्यो देखायो एकजना मात्र हामीले त्यस्तै देखेछौँ। त्यो विवरणमा पुरुषको संख्या एकजना मात्रै देखायो कि पुरुषहरू त धेरै लगभग 124-25 जना मैले त्यो सुरुमा त्यो जुन एक्सेल फाइल दिनुभएको थियो जुन अनलाइन उसको लागि यसमा इम्पोर्ट गर्नुभयो नि हजुर हजुर 124 मैले चाहिँ विवरण मैले इन्ट्री गरेको थिएँ तर चाहिँ अहिले सिस्टममा कति देखाएको छ भने चाहिँ एकजना पुरुष मात्र भनेर पुरुषको संख्या एकजना मात्र भनेर देखाएको छ होइन त्यो के भएर सर अब त्यस्तो के अरे व्यक्तिगत 1 by 1 नै स्पेसिफाई गर्नु भएको थियो तपाईँले हजुर हजुर हो त्यस्तो त नहुनु पर्ने है त्यहाँ विवरणमा गएर सबै विवरण जति हालेको थिएँ नि मैले जेन्डर त तपाईँले राख्नु भएको थियो नि कुल जम्मामा हेर्दाखेरि पुरुषको संख्या यति भनेर एकजना पुरुषको संख्या एक मात्र भनेर आयो क्या यस्तो हो क्या त्यो कुल जम्मामा भनेको तपाईँले आफैले भर्नुपर्ने कुरो हो क्या त्यो जस्तो व्यक्तिगत विवरणमा हालेपछि त्यो नम्बर हामीले उतापट्टि तानेका छैनौँ है यो इन्डिपेन्डेन्ट कुरो हो क्या यो त्यस्तो हो कुल जम्माको चाहिँ तपाईँले अब त्यही भने नि जस्तो भनौँ अब त्यो व्यक्तिगत विवरणहरू हाल्नलाई एकदम टाइम कन्ज्युमिङ भयो भनेर रिपोर्टमा आउन पनि टाइम लाग्यो भनेर हामीले चाहिँ कुल जम्मा चाहिँ अहिले चाहिँ तपाईँहरूलाई जस्ट नम्बर मात्रै हाल्नु भनेर बनाएको क्या त्यो एकजना आयो नि त्यो चाहिँ डिफल्ट आयो त डिफल्ट भ्यालु त त्यहाँ मैले पनि इन्ट्री गरेन त एकजना त कसरी आयो त डिफल्ट त हामीले त्यस्तो केही सेट गरेका छैनौँ है तपाईँको डेटा छुट्टै एकचोटि हेरौँला छेडिरहेको अर्को कुरा चाहिँ अब यो अरूहरूले यो हामी धेरै कुरा गऱ्यौँ अन्तिममा बुझ्नै पर्ने कुरा चाहिँ के हो भने अब गएर लगइन गर्नु पर्यो लगइन गर्न युजर नेम पासवर्डमा समस्या छ भने हामीले तत्काल भनिदिनु पर्यो लगइन गर्नुहोस् कुल जम्मा हाल्ने काम सुरु गर्नुहोस् होइन जुन जुन वडाको आएको छ हाल्नुहोस् छैन भने 0 राख्नुहोस् अहिलेलाई एभ्री डे अपडेट गर्न थाल्नुहोस् अनि तपाईँहरूले रिपोर्टिङको लागि अरू निकायमा रिपोर्टिङ गर्नको लागि कुनै केही चेन्ज गरिदिनु पर्ने छ भने त्यो पनि रिक्वेस्ट गर्नुहोस् हामीलाई फर्मेट पठाउनुहोस् हामी सकेसम्म त्यस्तो खालको प्रोभिजन पनि गरिदिन्छौँ हामी दुर्गाजी हामी बिजनेसहरूसँग छलफल गरेर होइन कसरी गर्न सकिन्छ प्रादेशिक रूपमा त्यो पनि सहयोग गरिदिँदा अरू प्राविधिक विषयहरू केही छन् भने थप पनि त्यो सर एउटा कुरा सर त्यो हाम्रो जुन त्यो जुमको लाइसेन्सको लागि हामीले त्यो विवरण पठाएको थियौँ नि अस्ति त्यो हामीले मेल मार्फत मात्र पठायौँ इन्फो एट द रेट त्यो पालिकाको त पठाएको छु सर मैले त्यो पहिले नै अपडेट गरेर आएको तर अहिलेसम्म पाइएन सर लाइसेन्स त्यो लाइसेन्स पाउनलाई हामीले लेटर लेखेर पठाउनु पर्ने हो कि त्यो अनलाइनबाटै गरेको ठिकै छ के गर्नुपर्ने तपाईँले इन्फो एट द रेट भनेर पठाउनु भएको थियो हजुर हजुर अनि तपाईँले आफ्नो त्यो इन्फो एट द रेट इमेल हेर्नुभयो हेरेको छु सर दिनदिनै हेर्छु म दिनमा अपडेट गरिरहेको आएको छैन आएको छैन सर ल त्यो पनि हेरिदिउँला नि त छेडिदह होइन यो जाजरकोट छेडिदह भने छेडाघाट नगरपालिका जाजरकोट info@chhedaghatmun.gov.np अरू कोही साथीहरूको केही छ क्वेसन यहाँ धेरै हुनुहुन्छ पनि लगइन गर्ने कुल जम्मा हाल्न थाल्नु पर्यो अब आजदेखि प्रोभिन्स हेलो मा के भयो जस्तोसम्म भन्ने हेलो हेलो सर सबैजना व्यस्त हुनुहुन्छ लेखा के भन्नु सुरुमै के अरे भविष्य प्रश्न फोको 11 वटा छ मैले फेरि त्यसलाई सच्याउन खोज्छु 6 र 5 गरी 11 गराउन खोज्छु सेभ हुन्छ डेटा तर रिपोर्टमा देखाउँदैन सर एडिट गरेर देखाएन त्यो एडिट गरेर सेभ गरेर देखाएन सर जस्तो स्वास्थ्य सामग्री कतिपय थप्दै गएको छ नि त थप्दै जाने क्रममा चाहिँ जस्तो आइसोलेसन बेडको भयो जस्तो पिपी सेटको भयो अनि थप्दै जाने क्रममा सेभ चाहिँ हुन्छ डेटा तर रिपोर्टमा चाहिँ देखाउँदैन जस्तो आइसोलेसनको बेडको 11 देखाउने ठाउँमा 6 मात्र देखाएको छ त्यो रिपोर्टको कुरो गर्नुभएको भने यस्तो छ क्या अहिले हामीले अब त्यो रिपोर्ट के आधारमा लिएका छौँ भन्दाखेरि जस्तो भनौँ तपाईँहरूले कुल जम्मामा पनि हाल्नुहुन्छ होइन डाटा अनि स्वास्थ्य संस्था वाइज अब एक एकवटा जस्तो भनौँ अब यो एउटा स्वास्थ्य संस्थामा अब जस्तो 15वटा भेन्टिलेटर छ लगायतको इन्फर्मेसनहरू हाल्नुहुन्छ अब त्यो इन्फर्मेसनहरूमा जस्तो भनौँ न अब कुन चाहिँ बेसी छ त क्या नम्बर कुल जम्मामा हालेको नम्बर बेसी छ भने हामीले त्यो देखाइरहेछौँ अथवा कहिले अब भनौँ न तपाईँले एक एकवटा स्वास्थ्य संस्था वाइज हाल्दाखेरिको हामीले जोड निकालेर त्यो बेसी छ भने त्यो देखाइरहेछौँ होइन त्यसले गर्दाखेरि त्यो तपाईँले भन्नुभएको अनुसारको नदेखिएको होला तर अब हामीले चाहिँ के भन्दाखेरि तपाईँहरूलाई
पुल जाम्मामा जे हाल्नुहुन्छ होइन। हेलो गर्दाखेरि हामीलाई धेरै अप्ठ्यारो भएको छ। अहिले यही कुरा पनि एक हप्ता अगाडि भन्दा पनि यो सिस्टम बनिसकेको पहिलो चरणमै गरेको भए आजसम्म डाटा धेरै आउँछ होइन। त्यस्तो छ सर। अब समस्या सबैका छन्। अब हाम्रो पालिकाको हकमा चाहिँ अब त्यहाँ कुरा गरिसक्नु भएको छ। स्यालेरीको कुरा चाहिँ अब एउटा मुस्कोट नगरपालिका गुल्मीतिर गएको छ। त्यो कुरा गुल्मीको सरसँग मैले गरेको थिएँ होइन। चाहिँ ब्याङ्क स्टेटमेन्ट हेर्छौँ, ब्याङ्क स्टेटमेन्ट आएको रहेछ भने हामी चाहिँ एउटा फर्ड गर्न पहल गर्छौँ भन्नुभएको छ र हजुरले उतारण पहल गरिदिनुहुन्छ भन्ने अपेक्षा छ सर। त्यति नै हो सर। अहिले त्रिवेणीको हकमा चाहिँ यहाँ मुस्को रुकुम जिल्लाको त्रिवेणीमा पनि सिस्टम चलाउनुहोस् भनेर मैले धेरै रिक्वेस्ट गरिराखेको छु। सूचना अधिकारी सरले अलिक ह्यान्डल गरिरहेको छु। यसरी गर्नु छ, सजिलो छ। हजुरले योजना पासवर्ड पाइसक्नु भएको धेरै सल्लाह दिएछु, उहाँले पनि गर्नुभएको छ। अनि परुङ प्रशासी अधिकारी चाहिँ एउटा साथी बनाइदिनु पर्यो भनेर पहल गर्नुभएको छ, त्यो पनि गर्छ सर। तर काम चाहिँ अलि देखिएन सर। धेरै हजुरले अगाडि भने जस्तो भइसक्यो, धेरै गाह्रो भइसक्यो सर। अहिले चाहिँ अवस्थामा यस्तो क्रिस अवस्थामा पनि हामी चाहिँ काम गर्न सकेनौँ। त्यसको लागि अब हामी सम्पूर्ण आइटीहरू चाहिँ अब एकदम नाजुक अवस्थामा छौँ। हामीले क्षमा माग्नै पर्ने। हामीले काम गर्न गरेका छौँ। एउटा हाम्रो चाहिँ टियुआर विषय जस्तो भयो सर। टियुआर एकातिर हामी काम चाहिँ एकातिर छौँ। अब टियुआर हजुर अगाडि भने जस्तै दिन मेरो दाउरा चिर्यो, दाउरा चाहिँ बनेन भन्ने जस्तो भयो। अब हामी अपेक्षा अनुसार ठिक कुरा हो होइन गोपालजी, धन्यवाद। तपाईँले एकदम परिपक्व तरिकाले बुझ्नु भएको छ यो कुरालाई होइन। मलाई मेरो व्यक्तिगत है, मेरो एकदम व्यक्तिगत कुरा चाहिँ मलाई के लाग्छ भने तपाईँहरू कोही पनि मेरो विचार मैले देखे अनुसार कुनै पनि आइटी अफिसर चाहिँ अनसिन्सियर भएर काम नगर्ने, भाग्ने खालको, कामबाट भाग्ने खालको हुनुहुन्छ जस्तो मलाई लाग्दैन होइन। तर तपाईँको परिवेशै त्यस्तै छ जस्तो लाग्छ क्या मलाई। तपाईँहरूको काम गर्ने ठाउँ, वातावरण, वर्किङ कल्चर भन्छौँ नि, त्यो कल्चर नै तपाईँहरूको पक्कै पनि च्यालेन्जिङ छ। मैले यो थाहा नभए पनि यो थाहा छ भने जस्तो, यो नदेखे पनि मलाई यो कुरा पक्कै मैले बुझेको छु तपाईँहरूको लागि। किनभने हामी मन्त्रालय स्तरमा जुन डिफिकल्टी हेर्छौँ त्यो स्थानीय तहमा पक्कै पनि छ होला होइन। हाम्रो सरकारी काम कारबाहीका विषयहरू, त्यहाँ काम गर्ने कर्मचारी, त्यहाँ जनप्रतिनिधिहरूको आवश्यकता उहाँहरूको छुट्टै छ। तपाईँहरूको त्यो हिसाबले मैले कुरो बुझेको छु होइन। मैले त्यो हुनाले ती सबै समस्याहरूलाई पनि बिर्सेर के हुन सक्छ भने कारण त्यो हो क्या। यहाँबाट जतिखेर सरहरूले अथवा कसैले चाहिँ राम्रो काम गर्नु भएन भन्दाखेरि हामी त्यही भन्छौँ, एकचोटि गएर कर्णालीका स्थानीय तहमा बसेर 2 महिना काम गर्ने क्षमता देखाउनु पर्यो कुनै मान्छेले। त्यहाँ गएर 3 महिना 10 महिना वर्षौँदेखि काम गर्नु भएको साथीहरू कति दुःख छन् होला भन्ने कुरा बुझिदिनुपर्छ भन्ने कुरा हामी भनिरहेछौँ होइन। तर मैले यो त्यही हो, यो समग्रमा भने हुनाले राम्रो काम गर्ने मान्छेले पनि यो दोष पर्ने भयो क्या। समग्रमा भनेको मैले के हो भने कोही साथीहरूले साँच्चीकै पनि के भएको छ भने यसलाई त्यति सिरियसली लिनु भएको छैन क्या। यो चलिरहेकै छ, पैसा पनि आइहाल्छ, काम गरेकै छौँ, यो भएन भने मेरो आफ्नै छुट्टै पनि म यो स्थानीय तहको बजेटबाट राखिहाल्छन् मलाई भन्ने खालको इजी जुन तरिकाले कसैले गर्नु भएको छ नि, त्यस्ता प्रवृत्तिले हामी सबैलाई रुवाउँछ क्या। त्यस्तोहरूको चाहिँ तपाईँहरूले आइडेन्टिफाई पनि गर्नु पर्यो, सम्झाउनु पर्यो। बरु त्यस्ता कोही छन् भने हामी पनि 1 to 1 कुरा गर्न पनि तयार छौँ। त्यस्ताहरू छन्। तैपनि अब यो सिस्टम, यस्ता सिस्टमहरूबाट तपाईँले के बुझ्नुपर्छ भने नि, के कुराले मेरो काम देखिन्छ भन्ने कुरा चाहिँ आइडेन्टिफाई गर्नु पर्यो क्या। मेरो अघिनको त्यो बन्चरोवाला मैले ठिक कथा भने थाहा छैन, तर कुरा त्यही हो क्या। तपाईँले मेहनत एकातिर, तपाईँको काम देखिने अर्कातिर भयो भने अर्थै रहँदैन। तपाईँलाई काम त डेफिनेटली सबै काम गर्नुपर्छ होइन। हामी पनि गरेर हुन्छौँ यहाँ, टिप्पणी लेख्नेदेखि सबै कामहरू हामीले पनि गरिरहेको छौँ। तर के यो मेरो काम होइन, यो कामले मेरो काम देखिँदैन, यो कामले मेरो भविष्य बन्दैन भन्ने कुरा के हो जान्नुपर्छ, त्यो दिमागमा चाहिँ हुनुपर्छ। यसलाई यस्तै छ, च्यालेन्जिङ छ। हामी अब अन्तर्राष्ट्रिय स्तरको काम गर्ने वर्क इन्भाइरोमेन्ट डेफिनेटली पाउँदैनौँ होइन। हाम्रोमा यस्तै चल्छ। त्यो हुनाले यो सबै चुनौतीका बावजुद काम राम्रो गर्ने प्रयास गर्नु पर्यो। हामी तपाईँसँग साथमा छौँ। अब यो यस्तो टाइम एन्ड अगेन भेटभाट गर्दै गरौँला। तपाईँले टिम बनाएर इन एडभान्स हामीलाई टाइम माग्नु हो भने गरौँला। अब हप्ता दिन चाहिँ अलिक अप्ठ्यारो हुन्छ होला, त्यही पनि प्रयास गर्छौँ। त्यस्तो खालको केही टिम भयो भने तपाईँको जिल्ला वाइज अथवा भनौँ न अरू है सर।
छार्का तन्सनबाट किरण केसी बोल्दैछु हैन। जस्तै अब मेरो गाउँपालिकामा चाहिँ के छ भने अहिले प्रब्लम एउटा चाहिँ हाम्रो कम्युनिकेसन राम्रो भएको छैन, स्वास्थ्यदेखि लिएर हाम्रो आइटी ग्रुपसँग सबैसँग इन्टरनेट अथवा नेटवर्कको प्रब्लमले गर्दा पनि अब 2-4 दिन अगाडि एउटा ऊ आयो के अरे मलाई चाहिँ लिस्टहरू आयो। जस्तै अब हाम्रो चाहिँ नि हामीले सिएमएसमा हाल्दाखेरि चाहिँ नि जस्तै हाम्रो चाहिँ अब स्थानीय जस्तै नेपालभित्रबाट मात्रै आएर क्वारेन्टाइनमा बसेको भनेर राख्ने ऊहरू अप्सनहरू खासै छैन क्या। अब यहाँ चाहिँ खासै विदेशबाट आएको पुरुष महिला कति सङ्ख्या लेख्ने मात्रै छ। अब त्यो हाम्रो चाहिँ नि म्याक्सिमम विदेशबाट चाहिँ अहिले हालसम्म चाहिँ आएको कुनै पनि अब फर्स्ट उसमा चाहिँ कुनै पनि आएको छैन। त्यही भएर अब मैले चाहिँ कुनै पनि इन्ट्री नगरेको कारण एउटा त्यो हो, मैले सिएमएसमा नभएको हुनाले गर्नु भएन। हजुर त्यही अब हाम्रो चाहिँ नि अब स्थानीय जस्तै अब काठमाडौँ नेपालगञ्जतिर बसेकोहरू मात्रै आएर क्वारेन्टाइनमा जस्तै अब अहिले अघिल्लो लटमा चाहिँ 78 जना आयो भन्ने सुने मैले। अब सेकेन्ड लटमा अझ पनि आएर क्वारेन्टाइनमा बसेकोहरू छन्। बसेर अब अघिल्लो चाहिँ सबैजना आरडिटी चेक गरेर घर पनि फर्किसक्नु भयो। अब सेकेन्ड लटको अब 2-4 दिनपछि आरडिटी चेकअप हुन्छ होला भनेर मलाई हिजो एउटा भन्नुभयो। त्यही भएर मैले चाहिँ सिएमएसमा चाहिँ मैले अपडेट केही पनि नगरेको कारण चाहिँ एउटा त्यो परेछ। क्वारेन्टाइनमा रहेका पुरुष संख्या महिला संख्या लेख्नु भयो भने हजुर उनीहरू क्वारेन्टाइनमा बसेका छन्, कहाँ गएका छन्? अब अघिल्लो 78 जना चाहिँ नि उनीहरू 14 दिन बसेर फर्किसक्यो उनीहरू घर। अब त्यो आरडिटी चेक गरेर सबैको नेगेटिभ भएको हुनाले ठिक छ सबैजना फर्किनु भयो भनेर हिजो एकजना स्वास्थ्यकर्मी आउनुभयो अफिससम्म, माथिदेखि फर्किनु भयो। अब त्यता खासै नेटवर्क नहुनाले अब कन्ट्याक्टबाट चाहिँ नभएर मान्छे नै पुग्नु पर्ने भएको हुनाले चाहिँ हाम्रो अलि डाटा चाहिँ ढिलै आउँछ। सुन्नु न, तपाईँको राखेको क्वेसन ठिक हो होइन, तर कुरा के हो तपाईँको समाधान पनि छ क्या, यही सिस्टममै छ। तपाईँले विदेशबाट आएको पुरुष संख्या महिला संख्या र अन्य संख्या चाहिँ 000 हुन्छ तपाईँको हकमा। अब तपाईँले क्वारेन्टाइनमा रहेका संख्या अहिलेलाई 0 हुन्छ, 78 थिए गए भन्नुभयो नि। त्यसो भए क्वारेन्टाइनबाट फर्केको संख्या चाहिँ 78 हुने भयो। अब त्यो महिला पुरुष छ भने छुट्याउनुहोस्, नभए मिलाएर राख्नुहोस् कि राख्नुहुन्छ होइन। त्यो यहाँ छँदैछ, बुझ्नु भएन? त्यो त छ, राख्न सकिन्छ। तर अब बाहिरबाट आएकै विवरण तपाईँलाई मागेको छ भने त्यो चाहिँ पछि गएर इन्डिभिजुअल जुन सिट हामी इम्पोर्ट गर्छौँ नि त्यसमा आउँछ क्या, त्यसमा आउँछ। बाहिरबाट आएको मान्छे चाहिँ स्वदेशी हो कि विदेशी भन्ने कुरा सिस्टममा स्प्रेडसिटमा छ। अब अहिले हालको लागि चाहिँ अब हामीले अब यता अब जस्तै बाहिरबाट नआएको हुनाले महिला यति भनेर डाइरेक्ट राख्ने नभएको हुनाले अब मैले चाहिँ तपाईँले के गर्नु भने तपाईँले सिस्टममा लगइन गर्नुहोस्। हजुर डाइरेक्ट मैले कुल जम्मा क्वारेन्टाइनमा भएको मात्रै राख्नु पर्यो भने हो। क्वारेन्टाइनमा भएको कतिजना छन् अहिले छन् भने त्यो राख्नुहोस्, फर्केका कति फर्केको मान्छे राखिदिनुहोस्। ए हुन्छ, त्यसपछि मैले त्यति मात्र राख्दा भयो अहिलेको लागि। यो हाम्रो छ नि सर, क्वारेन्टाइनमा बसेको व्यक्तिगत विवरण छ नि सर, यो बसेको सिपमा छ नि सर, यो के भन्नुभयो कुरा? म सिधा गाउँपालिकाबाट सर। हजुर यो हाम्रो सिपमा छ नि, यो सिप भन्ने छ नि सर, यो व्यक्तिगत विवरण। अनि त्यसमा सर एउटा यो कृषि, अब प्रायः हाम्रो यहाँ अब तराईबाट आउने मान्छे चाहिँ अब कृषि सम्बन्धी रिलेटेड छ सर। यहाँ पशु स्वास्थ्य सम्बन्धी रहेछ सर। यहाँ मैले कृषि भन्ने अप्सन भेटाएन सर। अनि त्यो कसरी एड गर्न सकिन्छ सर? तपाईँले भनेको कुरा मैले नि हेर्नै पर्छ, त्यस्तो छ के छ। सिपमा सिप छ भनेर गरिसक्नु भयो भने कृषि छैन र कृषि त हुनुपर्ने हो रहेन सर। जनस्वास्थ्य, पशु स्वास्थ्य, वन, टुर गाइड, कला रहेछ है। हजुर सर, कला अन्य एकचोटि निरज सरले के भन्नुहुन्छ नभएकै हो निरज सर? हामीले नि एड गर्छ। अनि सर अरु कृषि अनि व्यापार पनि, अब व्यापार थन मिल्दै मिल्दैन त्यो पनि सोधे सर मैले। व्यापार चाहिँ त्यति स्किल होइन हैन, त्यो चाहिँ अब स्किल होइन, त्यो नै नराख्या होला।
अलि तपाईँको तालिम गरेर लिने खालका कुराहरू राख्नु खोज्या होला यसमा। अरू केही राख्नुपर्ने छ भने सल्लाह गरेर यसो इमेल पठाउनु न, त्यस्तो खालको केही देखिन्छ भने हामी सल्लाह गरेर हालौँला नि यसमा। त्यो कृषि तपाईँले राम्रो कुरा राख्नुभयो, कृषि रहेछ हाल्नु पर्यो त्यो, र यो डेटा बिस्तारै इम्पोर्टेन्ट हुँदै जान्छ तपाईँहरूलाई पनि। अहिले सर वीरेन्द्र सरले भन्नुभयो नि यो सिस्टम बनाउनु लाग्यो तपाईँहरूको लागि हो, तपाईँहरूले लोकल गभर्मेन्टमा पछि काम लाग्छ क्या यो फलानु व्यक्तिको भन्ने कुरा हेर्नको लागि चाहिन्छ। त्यही हुनाले त्यो कृषि थपाउँला हामी। अरू केही छ भने फिडब्याक के छ, अरू त्यस्तो केही छ अर्जेन्ट? सर एउटा कुरो नै होला जस्तो लाग्छ मेरो राय होइन सर। हामीले अलिकति त्यो तलबको सम्बन्धमा कुरा गर्न थाले सर। मैले हामीलाई स्थानीय तहसँग के अरे माथिबाट आएको तलबको 25% हामीलाई गाउँपालिकामा निर्णय गराएर खाउन सकिन अहिले हाम्रो सजिलो भएको छ सर। तर अर्को समस्या हामीलाई एउटा मात्र समस्या के भएको छ, स्थानीय भत्ता सर अब देशभरिका आइटी अफिसरको र स्थापित कर्णाली अथवा अहिले चाहिँ कर्णाली प्रदेशका स्थानीय भत्ता अरू भत्ताहरूको कुरामा त हामीलाई समस्या हुन्छ सर त्यहाँ होइन। त्यो भएर एउटा लाइन मात्रै के सर मन्त्रालयबाट के गरिदिनु, स्थानीय भत्ता सम्बन्धित स्थानीय के अरे निकायबाट खुवाउने भनेर एउटा सम्मको लिडरको व्यवस्था गरिदिए हामी आभारी हुन्थ्यौँ कुरा छ। पहिलेदेखिको पुरानै कुरा हो तपाईँहरूको भइहाल्यो नि त त्यो। तपाईँहरूले मलाई भन्ने मैले यता पुरै होला साथीको यो नयाँ विषय भएन तपाईँहरूको कुरा। अब तपाईँहरूले सरलाई भनिरहेको छु, खै सरले वास्ता गर्नु भएन कि भन्ने पर्या होला। यो पटक अब नागेशजी र मैले चाहिँ भन्दा सुन्ने मान्छेको चाहिँ कान बोधो हुन लाग्यो कि जस्तो लाग्छ हामीलाई होइन। तपाईँहरूलाई परेको समस्या अब किनभने हामी फ्रिक्वेन्टली तपाईँहरूसँग सम्पर्क गर्नुपर्छ, तपाईँहरूसँग काम लिनुपर्छ, त्यसैले तपाईँहरूलाई खुसी बनाउन पाए काम छिटो हुन्छ भन्ने हाम्रो चाहिँ धारणा त्यस्तो हुन्छ। अनि त्यो कारणले गर्न चाहिँ खोज्या हो। अब एउटा चिठीमा दिन सक्ने छ भन्ने चाहिँ पठाइदिए, अब त्यो फेरि हाम्रो प्रशासकीय अधिकृतहरू अब उहाँहरूको धेरै तारिफ गरेँ भने म होइन त्यसनाले पनि सक्दैन। उहाँहरूको 40,000 तलब किन दिने, हाम्रो चाहिँ यहाँ 30,000 भने उनीहरूको चाहिँ 40,000 उपसचिवको भन्दा बेसी भनेर त्यतिखेर उहाँहरूले त्यो पटाइ छाड्नु भयो। नत्र अब नागेश सरहरू हामी त त्यो यिनीहरू यस्तो गरौँ न त, यसपालि नयाँ तरिकाले गरौँ न त यो प्रस्ताव। के गरौँ भने सिएमआइएसमा सबभन्दा उत्कृष्ट भनिदिउँ प्रदेश यो हाम्रो कर्णाली प्रदेश। अनि ल हेर्नुहोस् त यस्तो अवस्थामा पनि साथीहरूले यति उत्कृष्ट काम गर्नु भएको छ, भत्ता नदिकन हुन्छ, यो त कम्तीमा चिठी त लेखिदिनु पर्यो नि भन्ने खालको वातावरण बनाउने प्रयास गरौँ न। त्यसैले हामीलाई उहाँहरूको क्वेसन के छ भने तलब भत्ताको कुरा सुन्नु। सरी राखेँ, उहाँहरूको भनाइ के छ, तलब भत्ता कुरा गर्ने बित्तिकै कामको पर्फर्मेन्ससँग आउँछ होइन। अब तपाईँहरू आफैले नि बुझिसक्नुभयो तपाईँहरूको विभिन्न चुनौतीले गर्दाखेरि यो पर्फर्मेन्स राम्रो आइरहेको छैन भन्ने। यसपालि यो सिस्टममा एकदमै खतरै देखाइदिएर अनि त्यस पछाडि ल हामी यो यतिसम्म सक्षम छौँ भन्ने तपाईँहरूले देखाइदिनु। त्यसैको आधारमा वीरेन्द्र सर हामी जो हुन सक्छौँ हामी सबैले ल हेर्नुहोस् यति राम्रो सबभन्दा राम्रो नि काम गरेका छन् साथीहरूले, अब पनि हामी कम्तीमा उहाँहरूको रिक्वेस्ट नसुन्ने भन्ने खालको तरिकाले कुरा गरौँला। यस्तो प्रस्ताव गर्न ठिक होला जस्तो लाग्यो होइन ऋषि सर? के हो कुरो? स्थानीय संस्थाका हितका लागि काम गर्ने सर, हामी तलबै नभए काम गर्नुपर्छ सर होइन। किनभने यो क्राइसिसमा काम गर्नुपर्छ, हामी जस्तो अवस्थामा काम पनि गर्नुपर्छ, नगर्ने होइन। हामी संस्थाको हितका लागि गर्ने हो, मैले संस्था रहे हामी रहने हो सर होइन। संस्था भने अहिले प्रदेश माने क्या मैले त्यति नै पहल भइदिएको भन्छ भन्ने हो सर। अब ठिक छ, प्रयासमा लागौँ सबै, त्यसमा आशावादी छौँ भनौँ है, प्रयासमा लागौँ एकदम। ऋषि तपाईँ त अब पछि गएर कर्णाली हाँक्ने मान्छे हो, अनि अब तातेर लाग्नु पर्यो, सबैलाई जुटाउनु पर्यो नि। आज धेरै समय पनि ऋषिजीले पाउनुभयो होइन। अनि साथीहरू यहाँ अब एकजना साथीको मुसिकोटको एउटा मुसिकोट हुनुपर्ने अर्को जिल्लाको मुसिकोटमा गयो। यहाँ ठाटीगाँठको के अरे महाबु गाउँपालिकाको साथीको तलब पाउनुपर्ने भन्दा 96,000 जति कम भएर आएछ अस्तिकोमा। अबकोमा समायोजन गर्नुपर्छ र हामी लगभग अब जेठको अन्तिमतिर आइसक्यौँ। म नागेश सरलाई पनि के अनुरोध गरेँ भने अब असारसम्मको वैशाख जेठ असार 3 महिनाको तलबको लागि चाहिँ अब त्यो नयाँ फर्म भरेर पठाउनु पर्ने हो कि
त्यो बिचमा केही साथीहरूले यसो गर्नु सोध्नु भएको छ सरले हैन? मलाई सेयर गर्नुहुन्छ हैन, तर हजुर। मैले त्यो टिप्न पाएको छैन, टिप्न पनि सक्दिनँ हैन, किनभने हजुर। इमेलमा टिपेर साध्य पनि हुँदैन। हामी फेरि कम्पाइल गर्छौँ, अहिले हामी सुरु गरिसक्यौँ हिजोदेखि कम्पाइलेसनको काम। मलाई भर्खर यहाँ एकाउन्टको अफिसर सर आएर नि सोधिसक्नुभयो होइन, उहाँलाई म सहयोग गर्छु यो कम्पाइलेसनमा। पहिला छुटेकाहरू बिग्रेकाहरूलाई एकचोटि हामी फेरि राख्नलाई सहयोग गर्नलाई भन्छौँ हामी सरले याद गर्दैन। तपाईँहरूले राइट इन्फर्मेसन दिएर सहयोग गरिदिनु। यसपालिको पैसा अब यो अब खास त जेठको अन्तिमतिरसम्म पठाइसकौँला भन्ने भयो। अब नयाँ यो अर्को आषाढभित्र हामी 15सम्म रिलिज गरिसक्छौँ यो पैसा। अनि मेरो चाहिँ साथीहरूलाई अनुरोध के छ भने तपाईँहरूले अब विवरण पठाउनुहोस्। वैशाख जेठ असार 3 महिनाको तपाईँहरूको रुजु हाजिरीको कुरा प्रशासकीय अधिकृत र लेखा दुवैले सही गरेर पठाउनुहोस्। अब कामको कुरा यो कोभिडमा तपाईँहरू राम्रोसँग लाग्नु भएको छ, त्यो कुरा अब इभिडेन्स बेस्ड पनि छ। धेरै अब कम्प्लेक्सिटीमा हामी जाँदा पनि जाँदैनौँ। नागेश सरले त्यसमा थप केही अब मन्त्रालयको फङ्सन रहेछ भन्ने त्यो हामीलाई जानकारी गराउनुहुन्छ। म यहाँहरूलाई अब अन्तिम जस्तो लागेर केही निवेदन गर्न खोजेँ भनेदेखि तपाईँहरू जिल्लाको आफ्ना साथीहरूले धेरैले आफ्नो नेटवर्क बनाउनु पनि भएको छ। त्यो नेटवर्कमा तपाईँहरू फ्रिक्वेन्टली छलफल गर्नुहोस्। होरिजेन्टल सेयरिङ भनेको चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। त्यसैले तपाईँहरू जिल्लाको साथीहरू त्यसरी गर्नुहोस्। त्यसमा त्यो नेटवर्कमा हामीलाई पनि इन्फर्म गर्नुहोस्। हाम्रो टाइम कति अभाइलेबल हुन्छ, हामी तपाईँहरूकै कुरालाई प्रायोरिटी दिएर त्यसमा लाग्ने कोसिस गर्छौँ। भएन भने साथी यो कारणले यस्तो है भनेर भन्छौँ। तपाईँहरूमध्ये कोही साथीले आज के छलफल भयो भनेर हामीलाई रिले पनि गर्नुहुन्छ, त्यसले राम्रै हुन्छ। नम्बर 2, हामी अहिलेको सिकाइ भनेको कस्तो हो भने सबै युनिभर्सिटीमै गएर सिक्ने भन्ने कुरा पनि अब धेरै कम्प्लेक्स भयो। त्यसैले आफ्नै साथीहरूबाट पनि धेरै सिक्ने कुराहरू छ, तपाईँहरूसँगै पनि धेरै रिसोर्सहरू छ। त्यसैले त्यस्तो कुराहरू सेयरिङ गर्यो भनेदेखि एक आपसबाट पनि धेरै कुरा सिकिन्छ। हामी अब यो वर्ष चाहिँ हामीले प्लान गरे पनि सकेनौँ साथी हो, तैपनि अप्सन हेर्छौँ। असारमा पनि त्यस्तो अवस्था रहेछ भने नत्र साउनदेखि तपाईँहरूलाई अलिकति डेडिकेटेड टाइपको ट्रेनिङहरू गर्नुपर्छ भनेर हामीले यो वर्षको कार्ययोजना पास गरेका छौँ। कर्णाली प्रदेशबाट पनि अरू प्रदेशबाट पनि त्यो कुरा पास भएको डकुमेन्टहरू मलाई सेयरिङ गर्नुभएको छ। त्यसैले अब चाहिँ हिजो अस्तिको जस्तो तपाईँहरूलाई को भर्ना हुनुभयो, कहाँ बस्नुभयो, अथवा यो टेलिफोनमा आवाज चाहिँ परिचित हुने, अनुहार चाहिँ परिचित नहुने खालको अवस्था अब विद्यमान हुन्न होला। अब हामी यो वर्षदेखि अलिकति आउँदो आर्थिक वर्षदेखि अलि डेडिकेटेडली जान्छौँ। यो प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रम PLGSP भने के हो भनेर चिनाउने बुझाउने पालिका स्तरको पहिलो मान्छे भनेको तपाईँहरू हो। त्यसैले अब मेरो चाहिँ तपाईँहरूलाई हम्बली रिक्वेस्ट के छ भनेदेखि तपाईँहरू जिल्लाको साथीहरू युनाइटेडली सबै साथीहरू हुने गरी सकेसम्म गर्नुहोस्। म PLGSP को स्लाइडहरू सेयर गर्छु, तपाईँहरूको जिज्ञासा पनि मेटाउने कोसिस गर्छु। हामी आफू नै त्यो पनि गर्न सक्छौँ। त्यसो भयो भने तपाईँले त्यहाँ आफ्नो शाखाको साथीहरू सबैलाई त्यो कुरा बुझाउन पनि सक्नुहुन्छ। र के हुँदो रहेछ भने त्यो क्यापेसिटी ग्यापको एसेसमेन्टको लागि निड आइडेन्टिफाई गर्नुपर्छ। त्यो निड आइडेन्टिफाई गर्ने कुरामा तपाईँहरूको एकदमै ठुलो सहयोग हुन्छ। हेर्नुहोस्, यो पालि मैले धेरै पालिकाको अध्यक्षहरूलाई, मेयरहरूलाई, उपप्रमुखहरूलाई, उपाध्यक्षहरूलाई सम्पर्क गरेर त्यो कुराहरूको रिक्तता एन मैले पुरा गर्ने कोसिस गरेँ। अब नेक्स्ट इयरबाट साथी हो तपाईँहरूसँग मेरो चाहिँ अब मनमा आत्मीयता चाहिँ कायमै रहन्छ। अब फिजिकल्ली यसरी तपाईँहरूसँग म लगभग असारको पहिलो हप्तादेखि तपाईँहरूसँग हुन्न, मेरो ठाउँमा अर्को साथीले रिप्लेस गर्दै हुनुहुन्छ। त्यसैले अब तपाईँहरूसँग यो बिचमा हुन त फेरि पनि मिटिङ अर्गनाइज गरौँला, तपाईँहरूसँग कुराकानी पनि गरौँला होइन। तर यस्तै गरी यो टिममा पुरा गर्ने सम्भावना चाहिँ अलिकति कमै होला। आज अब हामी यति राम्रो भयो, 45 जना साथीहरू जोइन हुनुहुन्थ्यो यो मिटिङमा होइन। अब मेरो चाहिँ गण्डकी प्रदेशतिर ट्रान्सफर हुने भएको छ। तपाईँहरूले जुन सहयोग गर्नुभयो तपाईँहरू सबैलाई एकदम हार्दिक धन्यवाद। पछि मौका मिलेन भने पनि एकदम मेरो शुभेच्छा तपाईँहरूलाई। मैले कुनै कामको सिलसिलामा चाहिँ कोही साथीलाई केही मर्का पर्ने कुरा जस्तो अथवा होइन मैले राम्रो भने पनि तपाईँहरूलाई बुझाइमा नराम्रो पर्या भए क्षमा दिनु होला। यो सबै हामीले इन्स्टिट्युसनल डेभलपमेन्टको लागि गरे हो। पर्सनल त साथी हो, तपाईँहरू मेरो एकदमै आदरणीय हुनुहुन्छ, मैले मान गर्नुपर्ने मान्छे हुनुहुन्छ, गाउँमा बसेर काम गर्नु भएको छ। अनि त्यो हिसाबले मेरो तपाईँहरूसँग न पहिला भेट भएको थियो, न कुनै नराम्रो छ, न योभन्दा पछि नै म तपाईँहरूलाई कुनै नराम्रो त्यस्तो फिल गर्छु।
त्यसैले तपाईँहरूले पनि मेरो लागि त्यही कुरा त्यही छवि राख्नुहुन्छ होला भन्ने मेरो चाहिँ अनुरोध है तपाईँहरू सबैलाई। अब पर्सनल्ली मैले गर्न सक्ने सहयोग कहीँ परेछ भने म गण्डकी प्रदेशमा हुँदाखेरि पनि त्यस्तो भएछ भने झिजो नमान्नु होला। मैले भनेका नि तपाईँहरूले भनिहाल्नुहुन्छ, तपाईँहरूले भने पनि म भन्ने कोसिस गर्छु। आजलाई चाहिँ अब केही साथीहरू गरौँ, नत्र भने अब टुङ्ग्यौँ। यो हाम्रो त्रिपुरा सुन्दरीको साथीले नोटिफिकेसन दिइरहनु भएको छ बोल्न पाऊँ भनेर। के छ साथी हेमन्तजी, तपाईँको कुरा राख्नुहोस्। हजुर सर, कहिले पुग्नुभयो तपाईँ त्रिपुरा सुन्दरी? त्रिपुरा सुन्दरी पुगेको म हिजो पुग्यो सर, अस्ति बागलुङ थिएँ सर। त्यो काइकेको साथीलाई पनि लैजानु भयो? काइकेको साथीलाई उता हाम्रो सिडिओ साहबले चाहिँ उता तराईको बाटो मान्छे नल्याउने भनेर उहाँले रोक्नु भएको रहेछ। उहाँ चाहिँ अब त्यसो हुँदैन भनेर फेरि उता काइकेको हाकिम साहबले फेरि के भन्नुभएको छ भन्दाखेरि उतैकै जिल्लाबाट चाहिँ सिडिओको सिफारिस गरेर उहाँ आज भोलिभित्र हिँड्ने भन्ने कुरा भएको छ सर। काइकेको हाकिम साहब र त्यहाँ काइकेकै आइटी अफिसरसँगको समन्वयमा लगभग 3-4 दिनमा उहाँ पुग्नुहुन्छ। पुग्नुहुन्छ सर। अब यता चाहिँ मेरो अलिकति प्रब्लम भइरहेको छ सर। यता अब के गर्ने हो कसो गर्ने हो एकदम समस्यामा छु सर। ठिक छ, तपाईँको छुट्टै कुरा गरौँला, तपाईँको छुट्टै कुरा गरौँला। अहिले अब ग्रुपमा त्यो कुरा गर्नु जरुरी भएन होइन? हजुर सर। अनि अरू साथीहरू तपाईँहरूको अब यो सर हजुरसँग भेटघाटै तपाईँ जानु हो गण्डकी कता गएर भेटवाला पोखरा भेट्नु हो सर? हजुर हजुर, तपाईँहरूलाई चुलै दिन्छ सबै साथीहरूलाई। हजुर, तपाईँसँग भेटघाटै भएन। अब के गर्नु त यार, नेपालगञ्जमा तालिम भएको थियो त्यतिखेर मलाई नेपालगञ्ज जाने अनुकूल मिलेन। अब फेरि यो सबै समय बलवान छ साथी हो। तपाईँ हामी आफूले चाहेर के हुन्छ र। अब गण्डकी भने टाढा होइन, फेरि आउँला नि। कर्णाली त अब 3 वर्ष एक हिसाबले हेर्दा सबैभन्दा बेसी कामै कर्णालीमा गरिएछ अहिलेसम्म गरेको काम मध्ये। ए हजुर अध्यक्षज्यू नमस्कार। अब जुम्ला आउँदाखेरि तातो पानी पस्ने विचार थियो, जाँदाखेरि पस्ने अनुकूल मिलेन। पछि भएपछि अब त्यस्तै भयो। अब लकडाउन भएपछि गण्डकीतिर जाने भयो, सिटीको कुरा। ल हुन्छ हुन्छ, अब भेटौँला। ल टाइम दिनुभयो। आज भएको छलफलको कुराहरू तपाईँहरूले आफूसँग मात्रै सीमित नराख्नु होला। तपाईँहरूले अरू साथीहरू अब धेरै साथीहरू छुट्नु भएको छ आज, आफ्नो जिल्लाको सबै साथीहरूलाई एकदम उच्च मनोबल राखेर गर्नु होला। अब हाम्रो अध्यक्षज्यू उपाध्यक्षज्यूहरू, मेयर साहब, उपमेयर साहब, उहाँहरू सरले, प्रशासकीय अधिकृतज्यूहरूले एकदमै आइटी अफिसरलाई फ्रन्ट लाइनमा सहयोग गर्नु होला। किनभने अहिले पालिकाको समस्या मन्त्रालयसम्म पुर्याउने पनि उहाँहरू नै हो, प्रदेशमा पुर्याउने पनि उहाँहरू नै हो। उहाँहरूलाई अहिले तपाईँहरूले मनोबल उच्च गराउन सक्नुभयो भने अन्तबाट पाउने सुविधाका कुरादेखि लिएर पालिकाले यो काम गरेको छ है, हाम्रो जनप्रतिनिधिज्यूहरू एकदम अग्र पंक्तिमा रहेर खट्नु भएको छ भनेर देखाउने मौका यो हो। अब आइटी अफिसरले त्यो कुरा आफूसँग गर्ने अथवा त्यो गर्ने वातावरण मिलेन, आफूसँगै राख्ने अवस्था भयो भने हजुरहरूले खाइ नखाइ काम गर्नु भएको छ त्यो थाहा छ। तर मन्त्रालयमा त्यो सो भएको छैन, प्रदेशमा त्यो सो भएको छैन, डाटाले त्यो कुरा देखाउँदैन। जसले गर्दा हाम्रो विपदको परिस्थितिमा हजुरहरूलाई धेरै गाह्रो हुन्छ। म चाहिँ अब अध्यक्षज्यू मार्फत अरू अध्यक्षज्यूहरूसँग पनि कम्युनिकेट होस्, नगरपालिकाको प्रमुखज्यूहरूसँग कम्युनिकेट होस् भन्ने म आग्रह गर्छु है अध्यक्षज्यू। हुन्छ, अब हाम्रो मन्त्रालयको नागेशजी लगायत हाम्रो अब दुर्गाजी, अरू हाम्रो साथीहरू जुन अहिले सहयोग गरिरहनु भएको छ, आइटी एक्सपर्ट साथीहरू अनि हाम्रो आइटी अफिसर साथीहरू सबैले सहभागी हुनुभयो। म यहाँहरूलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्छु। अब हामी आज चाहिँ अन्त्य गरौँ है। सर धन्यवाद। धन्यवाद।